What's up, Priya? Hi, namaste. Namaste गर्ने हो तिमी. This is what you plan. This is what you plan. यस्तै गर्छु रे के me. Namaste. This is Namaste new हजुर. normal. This is Namaste. सन्चै हुनुहुन्छ? एकदमै. Yeah. Best Yeah, start five did minutes. यस्तै गर्छु Best भन्दै थियो start. हैन. I have to do that. Okay, Priya fine. signature दिएको. Oh Priya, oh Priya, oh Priya. Oh, stop भन्ने गाना छ singing नि. that song. that Ani? is the actual reason why your name was kept Priya हैन त. Yeah. Tell me Yes. why रे किन रे? Yeah, because मेरो बुवाआमाले चाहिँ ओप्रिया भन्ने song एकदम मन पर्थ्यो. And I think it's like. Do you love that song too? Of course I have to. You have to. मसँग चोइसै छैन. अनि त्यसपछि But नेपाली it's- बुवाआमा लजिक इज लाइक त्यो लजिकसँग केहीसँग पनि त्यो कम्पिटिसन नै छैन कि त्यही भएर आइ एम ह्याप्पी विथ प्रिया. So happy. So Timi, you've Awesome. brought up in a very multicultural family, right? Yes. And what was it like growing up in a multicultural family? It is always exciting. अझसम्म पनि म एकदम नयाँ कुरा सिक्न पाउँछु बिकज बाउन्ड फ्यामिलीको कल्चर एउटा हुन्छ भने राई कम्युनिटी राई फ्यामिलीको कल्चर छुट्टै हुन्छ एन्ड मेरो ममको पर्सनालिटी इज लाइक सी इज आउटस्पोकन सी इज लाइक फेरि दार्जिलिङको मान्छेको फेरि एक्सेन्टै छुट्टै हुन्छ झन् रमाइलो हुन्छ सी मेक्स द बेस्ट फुड सी इज लाइक भेरी स्ट्रङ वुमेन होइन अनि पापा ठ्याक्कै अपोजिट हि इज रिजर्भ हि डजन्ट हुन्छ नि धेरै बोल्नु हुँदैन एन्ड देन दे इज अलवेज त्यो हुन्छ नि ओपिनियन्समा कल्चर्सहरूमा जहिले पनि डिबेट भएर आउँछ सो यु अब हामी त बित्सकै भयो नि त सो यता हेर्दै बस्यो यता हेर्दै बस्यो सो त्यो फन पार्ट चाहिँ इज अलवेज देयर बट बिसाइड्स द्याट एउटा समाजले हेर्ने तरिका चाहिँ एउटा चाइल्डहुडमा चाहिँ इट वाज डिफ्रेन्ट फर अस बिकज समाजलाई त्यति एक्सेप्ट गर्न सजिलो भएको थिएन किनकि कास्ट हुन्छ नि इन्टरकास्ट म्यारेज भने इट्स अ भेरी बिग डिल अझै पनि सो त्यो टाइममा इन्टरकास्ट म्यारेज वाज अ भेरी बिग थिङ अनि एक्सेप्टेन्सको कुरा आउँछ तपाईँलाई एक्सेप्ट गरिँदैन तपाईँको चाइल्डहुड एकदम मिजरेबल हुन्छ सो त्यस्तोमा हुर्क्या हो सो एकदम त्यो सबै चिजलाई अहिले म पछाडि फर्केर हेर्दाखेरि चाहिँ एउटा यस्तो एक्सपिरियन्स जसले गर्दाखेरि चाहिँ मेरो जीवनलाई हेर्ने नजरिया चाहिँ टोटली चेन्ज भएको छ एन्ड आई थिङ्क आइ एम रियली प्राउड अफ हु आई एम एन्ड वाट आई एम टुडे Yeah, rightly so. She needs to be proud because she has made herself proud. And she's involved in a lot of NGOs, and also she does a lot of, well, bang on frontline projects, which I'll be talking about. This is Jay Pradhan, that is Priya Sigdel, and we are beginning with Millennials of Nepal. Now, this is a very unique start to the show. So, Priya. Yes. We talked about your family, and you just opened up about, sabai kuraharu in a very short way as well. Tara, what are the challenges when you go out to work? You've traveled Nepal, and talking about caste, ethnicity. Let's talk about it on a bigger perspective, on a broader perspective. यस्तो सिम्पली यसलाई आई थिङ्क राइट वे कसरी हुन्छ यसलाई राख्दाखेरि भन्दाखेरि चाहिँ म जहाँ पनि जान्छु काम गर्छु या आफ्नो काम सघाउँछु द क्वेसन्स आई गेट इज नट रिगार्डिङ अबाउट वाट मैले के काम गरेँ मैले पहिल्यै क्वेसन के पाउँछु भनेर भन्दाखेरि चाहिँ बुवा आमा चाहिँ के गर्नुहुन्छ बुवा आमा चाहिँ के थरी हुनुहुन्छ भन्ने क्वेसन्स मैले धेरैचोटि भेटेको छु अनि मलाई त्यो कन्टेक्स्टमा कहिले पनि रिलेटेडै लाग्दैन कि किन यो प्रश्न मलाई आइरहेछ भनेर किनभने त्यहाँ त टोटली मैले डिफ्रेन्ट प्रोजेक्टको बारेमा डिफ्रेन्ट कामको बारेमा कुरा गरेर आउँछु तर कति ठाउँमा हुन्छ नि काठमाडौँदेखि लिई लगायत जति ठाउँ जान्छु यो प्रश्न चाहिँ आइरहेको हुन्छ सो यो चाहिँ म अहिलेसम्म पनि स्ट्रगल गर्न खोज्दै थिएँ कि किन यो प्रश्नहरू जहिले पनि आइरहेको हुन्छ कास्टको कुरामा अनि आफूले पनि जब त्यो इन्टरकास्ट उसमा परिसकेपछि जुन समाजले भने नि सानैदेखि बेलादेखि नै जुन त्यो कन्फिडेन्सको धजिया उडाइदिन्छ नि टु बिकज युआर नट एक्सेप्टेड इन द्याट पर्टिकुलर फ्यामिली यो पर्टिकुलर स्ट्यान्डर्ड्समा जब तपाईँ फिटै हुँदैन तब त्यो बच्चाको मनोबल हरेक रूपले हलिरहेको हुन्छ कि अनि त्यो मनोबलसँग त्यसलाई बल्ल तल्ल अलिकति मिलाएर ठाउँ ठाउँ जाँदाखेरि पनि युगको अहिले चाहिँ म जाँदाखेरि आई एम अलरेडी प्रिपेयर्ड फर माई आन्सर्स कि यस्तो प्रश्न आउँछ अनि मलाई थाहा छ कि द फर्स्ट क्वेसन के आउँछ भनेर कि सो मैले जे जति काम गर्छु त्यो कामको बारेमा पछि आउँछ होला तर सुरुमा चाहिँ इन्ट्रेस्टिङ चाहिँ मेरो बुवा आमा के गर्नुहुन्छ मेरो बुवा आमाको ब्याकग्राउन्ड के हो त्यो चाहिँ अझै पनि इन्ट्रेस्टिङ मान्छेहरूलाई लाग्दो रहेछ जुन चाहिँ आई थिङ्क समय त बदलिँदैछ तर समय जति बदलिँदैछ एक तरिकाले हाम्रो समाज चाहिँ हामी कतै न कतै एक रूपले अझै पछाडि पनि गइरहेछौँ जस्तो चाहिँ एउटा तितो सत्य चाहिँ मैले चाहिँ एउटा देखिरहेको छु जस्तो लाग्छ मलाई यस अब नेपाली समाज जुन बदलिँदै छ जस्तो पनि लाग्छ मलाई अलिअलि गर्दा होइन बिस्तारै
And when you travel through Nepal and when you advocate leadership, हजुर. you've gone to a lot of places and you've experienced a lot of different things. हामीहरू last time पनि बस्दाखेरि कुरा गर्दा I was amazed that these factors actually exist. And can you talk about exactly. a little about it? त्यो चाहिँ गर्नको मेन मेरो एजेन्डा चाहिँ एउटा नेपालमा बसेपछि नेपालमा पढेपछि हुर्किसकेपछि समाजको हरेक तरिक नजरियाबाट चाहिँ आफूलाई त्यसमा भिजाउनु चाहिँ मेरो जहिले पनि पहिलादेखिको चाहिँ एउटा इच्छा भनौँ न यङ एजदेखि नै थियो त्यही भएर मैले नेपालको प्रतिनिधित्व एउटा यङ चेन्ज मेकर भएर इन्डिया बाङ्लादेश स्विजरल्यान्डमा गरेँ तर जति म बाहिर विदेशमा गएर नेपाली युवाहरूको रिप्रेजेन्टेसन गर्छु त्यति आवश्यक छ कि म नेपालभित्र बसेर चाहिँ इस्ट टु वेस्ट नेपाल ट्राभल गरौँ अनि मात्रै त म नेपालको युवाहरूलाई बुझ्न सक्छु सो मेन जानुको एउटा मेरो साइटको मेन एजेन्डा भनेको चाहिँ टु नो द युथ्स अफ आवर कन्ट्री कि के छ सोच कति लेभलसम्म आफ्नो देशको प्रति के भावना छ नेसन वाइज आफ्नो बारेमा धेरै कुराहरूको बारेमा चाहिँ मलाई बुझ्ने जहिले पनि इच्छा थियो कि एक तरिकाले सो लिडरसिप मोटिभेसनल यो एउटा मेरो चाहिँ एउटा प्लेटफर्म हुन्थ्यो कि कसरी पुग्ने सो त्यो माध्यमबाट चाहिँ म जान्थेँ अनि गएर कुरा गर्थेँ र ओपिनियन एकदमै डिफ्रेन्ट आउँथ्यो स्याडली एउटा सबसे ठुलो एउटा कस्तो आयो भन्दाखेरि म सुदूरपश्चिममा केही समयलाई थिएँ अनि जब त्यहाँको युवाहरूसँग कुरा गर्थेँ उहाँहरूको कुराहरू सुन्थेँ उहाँको युवाहरूले कहिले पनि काठमाडौँमा बसेको या पूर्वसम्म बसेको युवा धेरै टाढै पुग्नै नपर्ने कि एउटा ठाउँबाट अर्को ठाउँमा निस्किया त्यो युवाहरूसँग कहिले रिलेटै गर्न सक्नु भएन कि दे वर नेभर रिलेटेड कि कति कुरा हुन्छ जस्तै बर्डरको कुरामा हुन सक्ला या हुन्छ नि तपाईँले आफ्नो जीवन कसरी हुर्किरहनु भएको छ कसरी सबैको त्यो डिफ्रेन्ट हुन्छ तर एउटा देशमा बसेको युवा नै एकअर्काहरूसँग कति कुराहरूमा चाहिँ Oh, there's food. धन्यवाद. By the way, Priya was very hungry. Yes, मलाई एकदम भोक लागिरहेको थियो. Thank you so much. So I've come to this place, Sherpa's Cafe, for a long time, and I've been coming to this place, and this is यहाँको one of the very favorite dish. तपाईँ भन्नुहोस् त यो कुन डिश हो भनेर? Himalayan aloo. So are you ready to devour yourself into the Himalayas and the aloo from the Himalayas? Yes. Yeah? Yes. You're hungry, right? Yes, of course. Can I share it with you too? Yes. Or no? I'll give you यसबाट एउटा piece. Let me. I think एउटा side plate. एउटा side plate पनि पाउनु please. You have please. it there for yourself. Okay, यो यता राखौँ हैन? Okay, I'll take So some. yeah, we can get on with the conversation. What I was talking Sudar about. Paschima, they are not able to relate, and the border issue. होइन सबै युवाहरूलाई लिएर चिजको बारेमा हुन्छ कि एउटा कुरा भाइरल भइसकेपछि मात्रै हामीलाई चाहिँ थाहा हुन्छ कि देशको कुनामा या डिफ्रेन्ट ठाउँमा चाहिँ के भइरहेछ भनेर सो मेरो एक्सपिरियन्स चाहिँ टोटली मेरो एक्सपिरियन्स हो मैले हेर्ने नजरिया हो होइन मेरो एक्सपिरियन्स चाहिँ त्यही थियो कि कति कुराहरूमा चाहिँ कति ठुलो एउटा ग्याप छ कि एन्ड what we as a youth we as a youth are trying to do to bridge this gap connectivity को लागि हामी के गरिरहेछ युवाहरूलाई सबैलाई उठाउनु पर्ने कमसे कम युनाइट गर्नुपर्ने एउटा इमोसन्स छ भने त्यो इमोसन्सलाई चाहिँ कसरी चाहिँ रिलेटेबल बनाउने थियो एकअर्कालाई त पहिला जुडिनु पर्यो नि त एकअर्कासँग जुडिन पनि कति स्ट्रगल भइरहेछ कि मलाई पनि कति स्ट्रगल भयो कि सुरुमा जब म जान्थेँ हुन्छ नि कहिले कता कहिले हुन्छ नि डिफ्रेन्ट ठाउँहरू पुग्दाखेरि चाहिँ म आफै पनि उहाँहरूसँग जुडिन कति समय लाग्थ्यो कि किनकि हाम्रो सबै मैले भने जीवन हेर्ने नजरिया सबैको आफआफ्नो हुन्छ भोगाइ आफआफ्नो हुन्छ तर त्यो आफआफ्नो भइसकेपछि पनि एकअर्कासँग कुरा गर्नको लागि कुरा पनि म्याचै नहुने के अनि त्यो भएर चाहिँ सबै देखेको भएर चाहिँ मैले चाहिँ एउटा के डिसाइड गरेँ भन्दाखेरि चाहिँ जति म आफ्नो भन्दा उहाँहरूको चाहिँ एक्सपिरियन्स सुन्छु उहाँहरूको बारेमा थाहा पाउन सक्छु त्यति म उहाँहरूको नजिक जान सक्छु र यो जुनसुकै पनि प्लेटफर्म मसँग छ त्यसको एउटा युज गरेर चाहिँ मलाई चाहिँ आई वान्ट टु रिच आउट टु द मोर लार्जर अडियन्स कि हेर है यस्तो प्रब्लम छ समस्या छ मैले आफ्नो सोसियल मिडियामा जहिले पनि हरेक प्रतिक्रियामा आफ्नो ओपिनियन दिइरहेको हुन्छु कि किनकि त्यो ओपिनियन दिनु नदिनुको मेन कारण भनेको चाहिँ के कुरामा बोल्छु त्यो कुरामा यदि बोलिनँ भने चाहिँ त्यो फेयर हुँदैन त्यो युवाहरूमाथि जसले चाहिँ एक्सपेक्ट गरिरहेको हुन्छ कि हुन्छ नि हाम्रो प्रतिनिधित्व त छ नि त कोही न कोही एउटा प्लेटफर्म भएको युवाले त कुरा गरिदिनुहुन्छ होला नि त भन्ने त्यो एक्सपेक्टेसन्स हुन्छ कि सो त्यो चाहिँ मैले बुझेँ होइन त्यो ट्राभल गर्दाखेरि त्यही भएर मसँग जति रिच छ त्यसलाई चाहिँ मैले माइन्डफुली युज गर्नै पर्छ अनि त्यसरी नै सँगै बढ्नको लागि त्यो युनिफर्म गर्नको लागि चाहिँ कतै न कतै प्रयास रहन्छ कि हरेक वर्ष या
अझै धेरै समय निकालेर चाहिँ ट्राभल गरिराख्नु, अझै आफ्नो देशको युवा साथीहरूकोमा पुगेर उहाँसँग अझै उहाँहरूको बारेमा हुन्छ नि नेपाललाई हेर्ने, अब नेपाललाई कसरी अघि लग्न सकिन्छ, त स्पेसली युवा सशक्तिकरणमा चाहिँ अब युथहरूलाई चाहिँ कति डिमोटिभेटेड भइसक्यो नि त हाम्रो देशको युवाहरू, म आफै फिल गर्छु होइन। सो मोटिभेट कसरी गर्न सकिन्छ एउटा मानसिक रूपले सबै तरिकाले, सो त्यसको लागि नि बुझ्नुको लागि हुन्छ नि अब सिकाउन त सायद सिकाउन सक्ने त्यति त क्षमता भइसकेको छैन, तर एक तरिकाले सिक्ने क्रममै छु। त्यही भएर चाहिँ धेरै युवाहरूसँग चाहिँ नजिक हुनुको एउटा मुख्य कारण चाहिँ पूर्व पश्चिम चाहिँ यही भएर पनि हो। त्यो वाट इज कजिङ द ग्याप सुदूरपश्चिम र काठमाडौँलाई लिएर नै वाट इज कजिङ द ग्याप? द्याट इज वाट आइ एम भेरी इन्ट्रेस्टेड इन के। सुदूरपश्चिमलाई चाहिँ मेरो हिसाबमा चाहिँ इट्स अ सुन्दर पश्चिम होइन, मैले देख्ने नजरिया। ग्याप किन छ भन्दाखेरि चाहिँ मैले भने नि सुरुमा एउटा कनेक्टिभिटीको जुन मैले कुरा गरेँ नि, त्यो किन कम देखिन्छु भनेर भन्दाखेरि चाहिँ समस्याहरूलाई हेर्ने दृष्टिकोण नै डिफ्रेन्ट छ। किन भन्दाखेरि कति धेरै युवाहरूले आफूसँग भएको जुन प्रिभिलेज हुन्छ, जस्तो सोसियल मिडियामा, थ्याङ्क यू सो मच, सोसियल मिडियामा राख्ने आफ्नो जुन नजरिया हुन सक्ला, या तपाईँ जसरी पढेर हुर्किनु भएको छ, त्यो सबै चिजले अफकोर्स एउटा ग्याप क्रिएट गरिदिइसकेका छ नि त। हाम्रो एडुकेसन सिस्टमले हामीलाई छुट्याइदिइसकेका हुन्छ कति धेरै ठाउँमा। त अब काठमाडौँमै बसेर तपाईँलाई फर्स्ट केले छुट्याउँछ, यदि तपाईँ प्राइभेट स्कुलमा आउनु भएको छ तपाईँले डिफ्रेन्ट ट्रिटमेन्ट पाउनुहुन्छ, यदि तपाईँ गभर्मेन्ट स्कुलबाट आउनु भएको छ भने तपाईँले डिफ्रेन्ट ट्रिटमेन्ट पाउनुभएको छ। त्यो काठमाडौँमै छ। सो अझै डिस्टेन्स हुँदै जान्छ। त्यसपछि के को कुरा आउँछ, त्यसपछि मेबी कनेक्टिभिटी, रोड कनेक्टिभिटीको कुरा आउँदै हुँदै जान्छ। सो जति तपाईँ मेरो हिसाबमा चाहिँ ठाउँ अझै हुन्छ नि अलिक टाढा हुँदै जान्छ। अनि सबसे स्याड पार्ट चाहिँ नेपाल भनेर हामीले काठमाडौँ सोध्छौँ कि हुन्छ नि, काठमाडौँ बाहिर त केही पनि छैन, नेपालै एक्जिस्ट गर्दैन भनेर सोध्छ नि त। त्यो हार्स सोचलाई चेन्ज गराउनु, त्यो सोच इज इट बिकज अफ द गभर्मेन्ट, बिकज एभ्रिथिङ इज सबै केन्द्रीकृत छ नि त काठमाडौँमै। हो, त्यो चाहिँ सरकारी सिस्टमको पनि दोष, सबसे ठुलो सिस्टमकै नै हो, हाम्रो उसको पनि हो कि सबै चिज काठमाडौँमा ल्याएर सेन्ट्रलाइज गर्दै हान। तर बिस्तारै वाट इज यर टेक अन द सेन्ट्रलाइजेसन, यो केन्द्रीकरण गरेको जुन छ नि? अब आई थिङ्क अब त्यसमा हाम्रो के हात पनि थिएन, वी बर्न लेटर होइन। र जुन नेताहरू भनौँ हाम्रो प्रतिनिधित्व गर्ने जुन पात्रहरू छन् सिस्टममा, उहाँहरू पनि प्रायः जसो बाहिरबाट नै आउनु भएको छ होइन, बाहिरी जिल्लाबाट। बट देन देव नेभर बिन एबल टु रिप्रेजेन्ट देयर प्लेस। देव डिजल्भ इन काठमाडौँ नै के, आएर काठमाडौँमै डिजल्भ हुनुभएको छ। अनि त्यहाँ गएर त्यहाँ त्यति विकासको त्यति कुराहरू पनि अथवा नि भएको छ। त्यो त लिडरसिपको कमजोरी हो। र कतै न कतै हामीले हाम्रो जुन प्रतिनिधित्व जब चुज गर्छौँ त्यसमा हाम्रो पनि कमजोरी हो कि हामीले गर्नको लागि कसैलाई चुज गर्छौँ होइन। अनि एउटा के छ भन्दाखेरि हाम्रो ओल्डर जेनेरेसनले चाहिँ रिलिजियसली कसैलाई फलो गर्नुहुन्छ कि। सो त्यो फलो गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँ हरेक घरमा जानुभयो भने देयर इज एन अलरेडी एन इम्प्रेसन अबाउट पिपल, देयर इज अलरेडी एन इम्प्रेसन अबाउट सर्टेन पार्टी और गभर्मेन्टको बारेमा अलरेडी इम्प्रेसन छ नि त। अब त्यो इम्प्रेसन भइसकेकोमा त्यसले नै एउटा इम्प्रेसन क्रिएट गरेपछि त अफकोर्स त्यसले त ठुलो ग्याप क्रिएट गरिसकेको छ नि त। अनि लिडरसिपमा कमजोरी भएको कारणले गर्दा नै हो जस्तो लाग्छ, सिस्टम यस्तो कमजोर भएको छ हाम्रो। त्यही भएर चाहिँ सुदूरपश्चिमलाई चाहिँ हामीले सुन्दर पश्चिम बनाउनु पर्ने नै जोड दिनुपर्छ कि। अब अझै समस्याहरूको कुरा नगरिकन समस्यालाई चाहिँ एउटा एकीकृत युवाहरू एकीकृत देशमा बसिसकेपछि चाहिँ यसलाई कसरी हामीले चाहिँ राम्रो बनाउन सक्छौँ त भन्ने चाहिँ हाम्रो प्रायोरिटी हुनैपर्छ कि। अनि यो देशको युवाहरूले चाहिँ एकअर्कालाई चाहिँ हामीले जति सपोर्ट गर्न सक्छौँ इमोसनली, उहाँहरू youth need a lot of investment. Okay, you have to invest so much on youth. Okay, you चाहिँ सरकारको काम हो। What are the first 5 things that you think the youth needs to get invested on? Like सरकारले चाहिँ केमा कुन सेक्टरमा चाहिँ गर्यो भने it's going to be the of course नेपालमा सबसे पहिला भनेको त हाम्रोमा सबसे what we are popular for it's unemployment हैन। वैदेशिक रोजगारमा हामी एकदमै डिपेन्डेन्ट छौँ। सो त्यो युवाहरूलाई मेबी इम्प्लोइमेन्टतिर फोकस गर्ने, कृषिमा मेबी जागरुकता बनाउने, किन कृषि भनेको एकदमै राम्रो के अरे प्लेटफर्म हो क्या हाम्रो लागि होइन, जुन कृषिले हामीलाई दिन सक्छ कि नेपालको म्याक्सिमम हामी डिपेन्डेन्ट त हाम्रो एग्रिकल्चर सेक्टरमा छौँ नि होइन। सो त्यो एग्रिकल्चर सेक्टरमा नै हामीले त्यस्तो राम्रो मेबी युवालाई ल्याएर जुन इन्भेस्टमेन्ट गर्नुपर्ने छ आई थिङ्क त्यो देख्छु होइन, एउटा कृषि विकास देख्छु। सेकेन्ड थर्ड भनेको चाहिँ
उद्यमीशील बनाउनको लागि हुन्छ नि सामाजिक उद्यमीमा लाग्नुहुन्छ या तपाईँ बेसिकली अन्टरप्रेनरसिपमा माई गुडनेस मैले कति राम्रो यति धेरै हुन्छ नि जताततै जाँदाखेरि यस्तो अमेजिङ आइडियाज यस्तो राम्रो आइडियाज इकोनोमिकल होइन कति राम्रो गर्छ कि यसलाई त्यसलाई सो त्यो गर्ने एउटा अन्टरप्रेनरसिपलाई पनि त प्लेटफर्म त चाहियो नि त अन्टरप्रेनरसिपलाई पनि त इन्भेस्टमेन्ट त चाहियो नि त सो एउटा अन्टरप्रेनरसिप हुन्छ अनि अर्को भनेको चाहिँ वी ल्याक प्रपर आइडोलाइजेसन अफ लिडर्स के हामीमा एकदमै कम यस्तो व्यक्तिहरू छ जसलाई चाहिँ हामी एक्चुअली चाहिँ आइडल्स मान्न सक्छौँ On this point, होइन? Yeah, so we Do you need- think we got too many public figures and less icons? के? What do you think? There's the public figure हुनु एउटा कुरो हो and icon हुनु अर्को कुरो हो क्या? यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि some people can be an entertainer and it is our mistake if we start expecting entertainers to start doing what government is doing. And that is what happened. And- अस्ति enough yeah. is enough सँग. Yeah. Don't you think so? त्यसमा? अनि enough is enough सँग क्या? Yeah, okay. त्यहाँ चाहिँ entertainers भन्दा नि like influencers हो like you know सोसियल मिडियामा जो चाहिँ एकदमै पपुलर हुनुहुन्छ उहाँहरूले त्यो कुरालाई एडभोकेट गरेर त्यो जुन लहर बन्यो होइन अनि देशव्यापी रूपमा गयो वी स्टार्टेड एक्सपेक्टिङ बिकज देयर इज अ बिग क्रन्च अन द्याट पोलिटिकल लेभल वी स्टार्टेड एक्सपेक्टिङ थिङ्स फ्रम आवर इन्फ्लुएन्सेस के एन्ड विच एक्चुली गेन अ मोमेन्टम तर मैले एउटा पर्सपेक्टिभमा अनियन रिङ्स धन्यवाद यो यहाँको अर्को स्पेसल डिस हो अनियन रिङ्स यस शेर्पास क्याफेको another special dish. So यो चाहिँ म अहिले यसो पछाडि सारेँ अनियन रिङ्स अगाडि सार्दैछु विथ द अचार या ए सो डोन्ट shy on eating. म अघि पनि खाइ नै रहेछु Yeah. सो आइएम लभिङ इट तर कोभिडले जन्माएको यो लकडाउनको कारणले गर्दाखेरि किनकि औषधि नभएको भएर यो लकडाउनले गर्दा डिफ्रेन्ट काइन्ड अफ समाजमा प्रब्लम्सहरू ल्यायो आर्थिक रूपले सामाजिक रूपले धेरै रूपले चाहिँ यसले समस्याहरू ल्यायो त्यो समस्यालाई पनि चुप लगाएर कहिलेसम्म टलरेट गर्ने यदि फ्रस्ट्रेटेड छ त छ नि होइन हक हो नि त सबैको आफ्नो आवाज राख्न पाउने सो त्यसरी हेऱ्यो भने चाहिँ सबैले आफ्नो ठाउँबाट गरे हो अनि होपफुली अझै राम्रो होस् र युवाहरूको जुन पार्टिसिपेसन आफ्नो नेसन बिल्डिङमा नेसनको प्रति जुन एउटा चासो बढ्नु पर्ने छ त्यो बल्ल देखायो क्या मैले चाहिँ अनि जुन यहाँ नेपाल काठमाडौँमा स्टार्ट भयो त्यो हुँदा हुँदा कुनै कुनासम्म पुग्यो नि हो त्यसरी ग्याप ब्रिज हुन्छ कि त्यसरी ग्याप ब्रिज हुन्छ जब चाहिँ तपाईँलाई चाहिँ देशप्रेमीको नाममा तपाईँ देशप्रेमी होस् कि रादर देन बिङ अ पार्टी प्रेमी जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि नेपाली हो र नेपाली भएर नेपाली युवाहरू हो सो त्यो भएर चाहिँ हामी जोडिन चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ अब यो सबै भइकन पनि इट वाज अल chaotic. द गभर्मेन्ट वाज इन अ स्टेट अफ सक एन्ड सरप्राइजेस फर इट सेल्फ एज वेल तर यो टाइममा यु आर एसोसिएटेड विथ क्रिजन नेपाल होइन यहाँ क्रिएसन नेपाल अनि त्यहाँबाट you were on the front line helping out for the looking out for the health of the waste management workers right? What tell us the experience that you had because I could see on your you know Instagram that you know तपाईहरु त्यहाँ सुटै लगाएर with all the masks you're taking all the precautions yet त्यो बेला माहौल कस्तो थियो त अहिलेको जस्तो eased up त थिएन ज्यानै जाला जस्तो थियो भोलि गएर आफ्नै परिवारलाई लाग्ने हो कि आफ्नै टोल छिमेकमा पहिलिने हो कि के हुने हो थाहा छैन you went there you were on the front line. What gives you this motivation and you know what made all the teamwork like Kushal my school friend you know who I grew up with Joshi ji हैन गर्लफ्रेन्ड खोजिराख्नु भएको छ किन रिलेसन वर्क गर्दैन भन्नुहुन्छ हुँदैन राजा यो राजा कुशल जोशी anyways jokes apart he worked hard with her and the team as well and I went to her office saw the team brilliant team. Tell us more about it. Come on. So, oh my God, कहाँबाट सुरु गर्ने? Of course, मलाई चाहिँ I don't search for motivations. कि म चाहिँ घरैमा बस्छु भने every day केही न केही मोटिभेसन पाइहाल्छु. So, लकडाउनको समयमा पनि मैले मोटिभेसन पाइरहेको थिएँ हुन्छ नि. यो इन्भाइरोमेन्टमा बस्नु पाउने त एउटा भाइरसले जुन कारणले हामी घरमा लकडाउन हुनु पर्यो त्यो सायद इट वाज अ भेरी डिप्रेसिङ पार्ट यो आफ्नो ठाउँमा छ तर हामी फाइनली बस्न पायौँ सो जब घरमा बस्दै गयौँ आफ्नै घरको मान्छेहरूको ओपिनियन धेरै नै थाहा हुन थाल्यो कि मेरो मम्मीको बाबाको धेरै जुन एउटा ठुलो ग्याप भएको थियो हाम्रो बिचमै कम्युनिकेसन त्यो एउटा राम्रो फिल भइरहेको थियो तर हुँदा हुँदा 1.5 महिना भइसक्यो 1 महिना अलिकति धेरै भएको थियो अनि मलाई चाहिँ एक दिन फोन आयो कि हामी क्रिएसन नेपालबाट हो हामी चाहिँ वेस्ट वर्कर्सको लागि इमर्जेन्सी रिलिफ प्रोजेक्ट गर्दैछौँ
तपाईँ पनि जोडिन चाहनुहुन्छ भनेर भन्नुभयो। मैले किन सोचेँ ओके भने किन भन्दाखेरि फ्रन्टलाइन वर्कर्स म होइन कि फ्रन्टलाइन वर्कर्स सफाइकर्मी सुरक्षाकर्मी आर्मी पुलिसहरू हो जो चाहिँ आफ्नो जीवनलाई रिस्कमा राखेर दिनरात खटिरहनु भएको छ। म त एउटा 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 क्रिएसन नेपालले ल्याएको एउटा प्रोजेक्टको चाहिँ एउटा सानो पार्ट भएर आफ्नो रेस्पोन्सिबिलिटी एज यो देशको युवा के गर्न सक्छु भन्ने मात्रै एउटा सानो कन्ट्रिब्युसन सानो पार्ट होइन त्यो भएर चाहिँ सपोर्ट गर्नलाई म अघि आएको। अनि या रिस्क थियो मेरो मम्मी त पहिला नै नो युआर नट गोइङ घरैमा बस भने अनि मैले मम्मीलाई पनि बुझाएँ कि होइन यसरी मलाई फोन गर्दा मान्छेको कतै न कतै कमी छ अनि हामी पनि यदि यो कोरोनाको टाइममा जनचेतनाको लागि पनि यदि मान्छेहरूको नजिक पुग्न सकेनौँ या मान्छेलाई थाहै हुनु भएन कि सफाइकर्मीहरूको चाहिँ कस्तो सिचुएसन छ। किन यसै पनि सफाइकर्मीको लकडाउन नभएको भए कोरोना भएको यसै पनि उहाँको सिचुएसन भल्नरेबल छ। झन् यो कोभिडमा त उहाँहरू कतिसम्म भल्नरेबल हुन्छ किन उहाँसँग कम्पेयर टु सुरक्षाकर्मी अनि के अरे स्वास्थ्य कर्मीहरूसँग कम्पेयर टु त उहाँहरूसँग त्यति सेफ्टी त हुँदैन। तपाईँ अझै पनि फिल्डमा जानुहोस् अझै पनि उहाँहरूको एकदमै तपाईँले एकदमै सेन्सिटिभै छ क्या उहाँको फेस किनकि हामी बिर्सिसकेका थियौँ कि उहाँलाई। अनि जब भन्नुभयो म आफैले पनि जब त्यो आयो वेस्ट वर्कर्स के पो हो भनेर खोजेपछि सफाइकर्मीको बारेमा मैले सफाइकर्मीको लागि काम गर्ने मैले त कहिले गरेको छैन ल अन्त होस् भनेर ल लेट्स गो आई सुड डु समथिङ भनेर म गएँ। म जब फिल्डमा उत्रेँ म एकदम मेरो इमोसनल भयो त्यो जर्नी किनकि मलाई के रियलाइज भयो भन्दाखेरि मलाई त लागेको थियो म कति ठाउँमा पुग्दैछु एउटा आवाज बनेर पुग्दैछु तर आफ्नै देशमा भएको डिफ्रेन्ट फिल्डमा कस्तो कस्तो समस्या छ त्यो लकडाउनले गर्दा थाहा पाउनु पर्दाखेरि चाहिँ मलाई एकदमै दुःख चाहिँ लागेको। सो सफाइकर्मीको बारेमा मैले चाहिँ यो पेन्डेमिकले गर्दा नजिक पुगेँ उहाँहरूको होइन त्यो किन मैले आफूलाई प्रश्न गरेँ कि आफूले गरिरहेको काम त अहिले मलाई कतिले सहराउनु भयो कि तिमी कति राम्रो गरिरहेको छौ जसमा चाहिँ सबैजना चाहिँ स्टेप बिहाइन्ड लिँदैछ तिमी अगाडि गएर चाहिँ के गर्दैछौ भनेर खुसी त लाग्यो तर कतै न कति त्यो हुन्छ नि ह्युमन नेचर यु नेभर सेटिस्फाइड विथ दिस इज ओके सो दिस इज Rikur and this is one of the best dishes, है ना? This is like Sherpa dish. This is a proper Sherpa dish. Already. This is proper Sherpa dish. Okay, you got that. You timro noziki rakho hai ta. I'd like you to try this one. Okay, sure. Okay. Okay, this is onion rings, so I think I have to try this with my hands. So garam minun parcha. So let me try this. It should take ek bite liya. Please do. सो म के भन्दै थिएँ भने अनि आफूलाई हुन्छ नि सफाइकर्मीसँग काम गर्दा त अफकोर्स यो क्षणमा प्राउड त फिल गरेँ तर अर्को चाहिँ साथ किन लाग्यो भन्दाखेरि म किन पहिला पुग्न सकिनँ किन मैले पहिला उहाँहरूको नजिक जान गइनँ किन मैले चाहिँ यस्तो समयलाई पर्खिनु पऱ्यो अनि एउटा गिल्टै थियो मनमा तर गरिरहेको कामलाई चाहिँ रोकिनँ जसरी भए पनि सफाइकर्मीमा पुग्छु। काठमाडौँमा गरुन्जेल त गाली खाइरहेको थिएँ मैले घरमा घरको मान्छेहरूलाई त अफकोर्स दे उहाँहरू डराउनुहुन्छ अनि मलाई मेरो सोसियल मिडियामा पनि धेरैजनाले चाहिँ यस्तो टाइममा पनि किन राम्रो भन्ने हुनुहुन्छ भने नराम्रो भन्ने पनि त गाली त गरिहाल्नुहुन्छ नि सबैको के अरे के भन्छ त्यसलाई आई थिङ्क कन्सर्न ठिकै हो होइन किनकि यस्तो टाइम छ भनेर। सो यत्रो मान्छेहरू आर्मी तपाईँले देशको लागि गर्नको लागि रिस्क लिनको लागि तपाईँ सुरक्षाकर्मी नै त हुनुपर्छ भन्ने छैन नि त होइन तपाईँ आर्मी पुलिस नभएको पनि त केही त गर्न सक्नुहुन्छ नि वाइ नट। सो आई थट इफ माई लाइफ इज रिस्क वर्थ रिस्किङ इट फर पिपल जहाँ चाहिँ म पुग्न सक्छु जहाँ कोही पुगिरहेको छैन भने इट्स वर्थ इट के। सो त्यतिखेर रिस्क भन्दा नि ठुलो कुरा चाहिँ त्यो मनमा आएको एउटा रेस्पोन्सिबिलिटी थियो जुन चाहिँ हुन्छ नि इट वाज नट अ चोइस कि त्यो एउटा देशमा बसिसकेपछि त्यति सानो चिज त्यति एकदमै सानो चिज हो गरे हो मैले क्या हजुरले तिमीले एकदम राम्ररी भन्यौ बट देन आई थिङ्क यो एकदम स्मल सानो चिज हो मैले गरेको अनि किनकि नो वान्स बिन डुइङ इट सी ओके नो वान्स बिन डुइङ इट त्यसरी आफ्नो प्लेटफर्मबाट आफ्नो माध्यमबाट जसले जति गर्न सक्नु भएको छ गरिरहनु भएको छ जसको लागि चाहिँ म एकदमै अमेज छु किनकि जुन रूपले पोजिटिभिटी सबैले देखाइरहनु भएको छ त्यो एकदमै चाहिन्छ कि किनकि मेरो मसँग भएको प्लेटफर्म त्यति पावरफुल नहुन सक्ला जुन अलरेडी जोसँग अलरेडी ठुल्ठुलो प्लेटफर्महरू छ उहाँसँग पावर छ र उहाँले आफ्नो साइडमा पनि एकदमै राम्रो गरिरहनु छ प्रोडक्टिभिटीको लागि होइन मान्छेहरूलाई प्रेसर नहोस् पोजिटिभ राख्नलाई जुन चाहिँ एकदमै इन्सपायरिङ हो आफ्नै ठाउँमा हेर्ने हो भने। अनि त्यही भएर म यो टिमसँग जुड्नै नपुगेँ क्रिएसन नेपालको टिमलाई चिन्न पाएँ उहाँहरूसँग काम गर्न पाएँ एन्ड आई फिल सो प्राउड कि यस्तो
सिचुएसनमा जुन मैले सोचेर आएको थिएँ त्यो म जस्तो सोच्ने अझै 6-7 जना युथ्सहरू हुनुहुन्थ्यो कि अमेजिङ थियो। सो काठमाडौँमा सकाएर हार्ड पार्ट वाज हामी जब चितवन गयौँ, द्याट इज ठ्याक्क 2 दिन अगाडि मैले तिमीलाई भेटेको थिएँ त्यो बेला। या 2 दिन अगाडि भेट भएको थियो। चितवनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी त जम्पसुट लगायौँ होइन, लाइक सेफ भयौँ गयौँ। हामीले के बिर्स्यौँ भन्दाखेरि चितवन गर्मी हुन्छ, काठमाडौँमा जम्पसुट लगाएर काम गर्न जति सजिलो हुन्छ चितवनमा हुँदैन होइन। एक दिनमै हामी त लाइक एकदम गाह्रो भयो कि। सो मलाई फेरि त्यहाँ हामीलाई नराम्रो लाग्यो कि ओहो जम्पसुटमा सेफ्टी त भइन्छ तर यसले जुन गर्मीमा जुन गर्मी बनाउँछ सफाइ कर्मीहरूलाई कति गाह्रो हुन्छ होला त काम गर्न। फिजिकल छ सबै। तर द बेस्ट आन्सर इज द्याट मैले त्यहाँ सफाइ गर्ने कर्मीहरूले जुन आन्सर दिनु इट वाज ब्युटिफुल के सुरक्षा होस् न, काम भने त भइहाल्छ होइन। अरू सबै चिजसँग लडी नै रहेछौँ त, तर कोरोनासँग लड्ने कसरी हो नै थाहा छैन। तर कोरोनासँग लड्नको लागि यदि हामीसँग यो जम्पसुट छ, यो सेफ्टी गियर्स हो, तपाईँहरूले यसरी जनचेतना दिइरहनु भएको छ, हामीलाई थाहा भइरहेछ। यसरी अलिअलि जुन टाइममा हाम्रा आम्दानी नै हुन्छ नि दैनिक ज्यालामा यदि हामी डिपेन्डेन्ट भइरहेछौँ त यो दैनिक ज्यालाको रूपमा पनि कतै न कतै त्यो जब तपाईँलाई महिनाभर पुग्ने रासन आउँछ केही न केही त सपोर्ट मनोबल बढाउने काममा थियो कि। किनकि यो समयमा एकअर्कालाई कति दिन सक्छौँ भन्दा नि एकअर्कालाई कसरी मनोबल बढाउन सक्छौँ, एकअर्कालाई कसरी पोजिटिभ राख्न सक्छौँ नै हो नि त। अनि उहाँले मलाई उल्टो इन्सपायर गर्नुभयो। मलाई चाहिँ डर लाग्यो कि हुन्छ नि यस्तो गर्मीको समय छ, उहाँलाई कति चित्त नहुनु, तर उहाँले एकदम इन्सपायर हुनुभयो। अनि त्यसको लागि चाहिँ म चाहिँ हुन्छ नि घुमिफिरिकन अगेन क्रिएसन नेपालको टिममा जति उहाँले हाम्रो सेफ्टीको बारेमा ध्यान राख्नुभयो नि कतै कतै त मैले बिर्सिसकेको थिएँ कि म सेफ हुनुपर्छ भनेर। मैले ग्लोभ्स लाउन बिर्सिरहेको थिएँ, कहिलेकाहीँ हुन्छ नि ऊ लाउन बिर्सिरहेको थिएँ। तर क्रिएसन नेपालको टिम चाहिँ जहिले पनि अगाडि आएर तपाईँले बिर्सिनु भयो है प्रियाजी, यो गरौँ है त्यो गरौँ है। अनि त्यो हुन्छ नि त्यो फिलै छुट्यो थियो कि एउटा टिमसँग त्यस्तो रिस्की माहौलमा काम गर्न चाहिँ कहिले सोचेको थिएन कि जुडिन्छ र जुड्यो पनि। तर यसरी काम चाहिँ गरियो कि कतै न कतै त्यो सफाइ कर्मीहरूसँग पुग्न सक्यो, जसको लागि चाहिँ मैले इनिसिएटिभ ल्याएको थिएँ, स्टार्ट गरेको थिएँ। यहाँदेखि चितवनसम्म जाने जुन यात्रा छ कस्तो थियो लकडाउनमा? सुनसान बाटो हो कि कस्तो थियो? सुनसान बाटो थियो। हाउ डिड यु म्यानेज फुड? अब हुन त चितवन त्यति टाढा पनि होइन, तर त्यो समयमा लकडाउनको समयमा काठमाडौँको यहाँदेखि अर्को टोलसम्मै जान त छ नि डर लाग्ने टाइममा यु वेन्ट टु चितवन फर वेस्ट वर्कर्स म्यानेजमेन्ट हेल्थ। सो धेरै जस्तो टाइममा भन्नुपर्दाखेरि चाहिँ हामी फर्चुनेट भयौँ किनकि यहाँबाट जाँदाखेरि मैले भने नि डर लागेको थियो बाटोमा सुनसान, डर लागेको थियो। हाइवे यति क्लिन थियो, लाइक हाइवेमा केही थिएन होइन, मान्छेहरू हुन्थ्यो। थानकोटमा चाहिँ चेकिङहरूको लागि रोकेको थियो पुलिसको पनि, म एकदमै मान्नै पर्ने हो होइन। पानी परिरहेको थियो हामी जाँदाखेरि, पानी पर्नु आँटेको थियो, पुलिसहरू खटिरहनु भएको थियो हुन्छ। अब त्यहाँ पनि एउटा सिस्टम ल्याउन सक्यो भए राम्रो हुन्थ्यो कि जहाँ चाहिँ हुन्छ उभि त्यो कप पेनले लेख्छ क्या, उहाँहरू हेर्नुहुन्छ लेख्नुहुन्छ त्यो सिस्टममा अलिकति टेक्नोलोजी युज गर्नु पऱ्यो कि त्यसमा चाहिँ। पुलिसहरूले कति बजेसम्म त्यसरी उभिएर त्यो प्र्याक्टिकल पनि हुँदैन, त्यो रेकर्ड पनि कतिसम्म पछि गएर रिलायबल हुन्छ, त्यहीको हुन्छ। सो त्यहाँ चाहिँ एउटा सिस्टम राम्रो बनाइदियो भने चाहिँ राम्रो हो। तर जुन लेभलमा सुरक्षाकर्मीहरूले त्यहाँ थानकोटमा बोर्डरमा जुन तरिकाले इन आउट गरिरहनु भएको थियो त्यो अर्थै नभइकन मान्छेहरू त्यो आउन खोज्दै हुन्थ्यो। उहाँलाई आइसोलेसनमा राख्ने हो कि के गर्ने त्यो प्रपरली म्यानेज चाहिँ थियो। आई वाज सो प्राउड हुन्छ नि, झन् रेस्पेक्ट बढायो। अनि सो ठाउँमै रोकेको थियो है, हामीलाई धेरै ठाउँमा रोकेको थियो। सो फर्स्ट चाहिँ हामी खानाको लागि रोकेको ठाउँ भनेको चाहिँ के अरे मलेखुमा थियो। सो सुनसान थियो, केही थिएन, खाली थियो, रोड थिएन। मैले एउटा ट्रक मात्रै देखाएको थिएँ पास भएको, मलाई याद भएको। थ्रु आउट द बाटो त पहिला त अलिअलि किनेकै त्यो हुन्छ नि बाटोमा जाँदाखेरि पनि अलिकति कति रमझम हुने बाटोहरू जस्तै लाग्थ्यो कि मलाई हाइवे। त्यो सबै कम्प्लिटली साइलेन्ट देख्दाखेरि चाहिँ मलाई अलिअलि डर पनि लाग्थ्यो कि कोही पनि छैन, केही भइहाल्यो भने हामीलाई कसैले आएर हेल्प गर्नुहुन्छ कि त्यस्तो सुनसान थियो कि कोही थिएन कि। तर हामी के लकी भयो भन्दाखेरि चाहिँ ठ्याक्क गएको थियो, एकजना दिदी हुनुहुन्थ्यो जसको चाहिँ सानो पसल थियो। सी वेलकम अस विथ ओपन हार्ट होइन। उहाँले हामीलाई यताउता होला यो त्यो होला सोच्नु भएन कि उहाँले हामीले गरिरहेको काम यति इन्सपायर कि उहाँको नानीहरू पनि त्यो कुरा हामीसँग कुरा गर्दै हुन्छ नि यस्तो हार्टली वेलकम गर्नुभयो कि म एकदमै सरप्राइज भयो कि मेरो लागि एकदमै इमोसनल भयो त्यो कुरा। किनकि लकडाउनको टाइममा तपाईँलाई नचिन्ने मान्छेसँग यहाँ बोल्न त गाह्रो छ होइन, बोल्न त मान्नुहुन्न। झन् हामी त ट्राभल गरिरहेछौँ, त्यही पनि सफाइ कर्मी जो एकदम भल्नरेबल हुनुहुन्छ।
सो त्यस्तो सिचुएसनमा नि हामीलाई त्यस्तो वेलकम गरेर ओपन डोर्स गरेर हुन्छ नि हामीलाई हुन्छ नि खाजा खुवाइदिनु भयो. सो इट वाज रियली नाइस. अनि त्यसपछि हामी एकैचोटि चितवन पुग्यौँ. चितवनमा टिमहरू पर्खेर बसिरहनु भएको थियो. हामीलाई एकदमै राम्रो टिम चितवनको होइन. रिसाइकल साथीमा थियौँ हामीहरू. एकदमै म चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि यदि तपाईँले राम्रो काम गरिरहनु भएको छ, तपाईँको नियत राम्रो छ भने तपाईँसँग फर्चुनेटली सबै चिज राम्रै नै हुन्छ कि त्यति स्ट्रगल हुँदैन कि. अनि त्यसको माथि स्ट्रगललाई पनि तपाईँले कसरी हेर्नुहुन्छ तपाईँको दृष्टिकोणको कुरा हो होइन. मैले चाहिँ त्यसलाई चाहिँ हरेक चिजलाई चाहिँ एउटा यस्तो अपर्च्युनिटीमा लिएँ कि यदि आज मैले यसलाई राम्ररी युटिलाइज गर्न सकेँ भने यसले चाहिँ अब आउने हुन्छ नि यस्तो क्षणहरूमा यस्तो महामारीको समयमा चाहिँ कसरी काम गर्नुपर्छ र कतिसम्म आत्तिने कतिसम्म नआत्तिने कतिसम्म मिथ हामीले फलो गरिरहेछौँ र एक्चुअल के गर्नुपर्ने हो. किनकि हामीसँग डक्टर नै हुनुहुन्थ्यो कि उहाँ यति एक्सपिरियन्स कि उहाँले हाम्रो हरेक कुरालाई हेर्ने पर्सपेक्टिभ चेन्ज गरिदिनु भयो कि जुन चाहिँ अवेरनेस कम भइरहेछ नि त त्यसमा नि. सो एक तरिकाले आई वाज रियली इन्सपायर्ड. यसको डकुमेन्ट्री बन्दैछ, यो पुरा जर्नीको डकुमेन्ट्री बन्दैछ. सफाइ कर्मीहरूलाई मान्छेले अझै नजिकबाट चिन्नुपर्ने आवश्यकता देखिन्छ. यो डकुमेन्ट्री हामी बनाइरहेछौँ या विथ कुशल एन्ड टिम एन्ड आइम रियली प्राउड. यो मान्छेहरूको सबैले हेर्नको लागि चाहिँ एउटा राम्रो डकुमेन्ट्री चाहिँ हामी बनाउँदैछौँ. सो या ओभरअल यो महामारीमा आएर के गर्नु पाउँदाखेरि चाहिँ आई फिल इक्वली प्राउड, इक्वली रेस्पोन्सिबल अनि इक्वली चाहिँ एउटा स्याड पार्ट कि म पहिला किन पुगिन सफाइ कर्मी. तर बेटर लेट देन नेभर. सरकारी नपुगेको ठाउँमा तिमी पुगिरहेको छौ. द युथ इज रिचिङ आउट देयर, द एनजिओ इज देयर होइन, जसले चाहिँ पक्की जुन ठाउँमा काम गर्नुपर्ने नि यु नो दे आर इम्प्याक्टिङ द एट द पोइन्ट अफ इम्प्याक्ट के होइन. अब कुरा गरौँ उद्यमशीलताको, अन्टरप्रेन्योरसिपको, विच यु आर भेरी एक्टिभली इन्भल्भ इन एज वेल होइन. आई गेस सो. हात्ती नेपाल होइन, मलाई दामी लाग्छ त्यहाँको प्रोडक्टहरू. आई विश केटाहरूको लागि पनि आइदियो हुन्थ्यो. बट देन आइम रेडी टु वेयर द युनिसेक्स काइन्ड अफ थिङ टु, बिकज आई डोन्ट थिङ्क त्यो खालि केटीहरूले मात्र लाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन. चेक आउट द पेज हात्ती नेपाल अन इन्स्टाग्राम. थ्याङ्क यू हात्ती नेपाल गाइस. सो अन्टरप्रेन्योरसिपमा चाहिँ कसरी लाइक हाउ डिड यु थिङ्क अफ गेटिङ इन्टु अन्टरप्रेन्योरसिप? होइन अन्टरप्रेन्योरसिपमा भन्दाखेरि आइम यङ. म यस्तो खाले मान्छे जोसँग एनर्जीको चाहिँ कहिले कमी छैन क्या. लाइक I have so much of energy and I want to give it to everywhere possible होइन. सो कलेजदेखि नै म एकदमै एक्टिभ थिएँ कि यो युथ पार्टिसिपेसनको कुराहरूमा, युथ इन्भल्भमेन्ट्सहरूको कुरामा. एन्ड देन या सो आई वाज रियली ह्याप्पी अबाउट इट अलवेज होइन. अनि युथ त्यही अब यङ चेन्ज मेकर भएपछि झन् जब तपाईँले अलरेडी नेपाललाई बाहिर प्रतिनिधित्व गरिसक्नु भएको छ तपाईँलाई झन् त्यो हुन्छ नि यु फिल लाइक यु हेभ टु डु मोर. सो मेरो एकजना टिम थियो जो चाहिँ हात्ती नेपालमा चाहिँ एक्चुली कस्तो भन्दाखेरि चाहिँ एउटा राम्रो कन्सेप्ट थियो जसलाई एउटा टिमको आवश्यकता थियो कि. तर त्यो टिमलाई आवश्यक भएपछि त एउटा जुन मान्छेहरू चाहिन्छ, जुन क्षमता भएको मान्छे, स्किल भएको मान्छेहरू चाहिन्थ्यो होला, त्यो टिम बिल्डअप गर्न पनि एकदमै समय लाग्छ कि. र त्यो टिम चाहिँ बिस्तारै बिल्डअप भयो. अहिले अमेजिङ टिम छ हात्तीमा. अहिले हात्ती जहाँ छ त्यो इज बिकज अफ अमेजिङ टिम, अमेजिङ वुमेन होइन, जसले गर्दाखेरि चाहिँ अहिले हात्ती यहाँ छ. अनि हात्ती भनेको चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ महिला सशक्तिकरणलाई चाहिँ आर्थिक रूपले चाहिँ इन्डिपेन्डेन्ट बनाउन चाहिँ एउटा प्रयास हो कि इकोनोमिकली इन्डिपेन्डेन्सी बनाउँछ. अनि मेरो इन्ट्रेस्ट चाहिँ किन थियो भन्दाखेरि चाहिँ जुन पनि फिल्ड होस् त्यो फिल्डले कुनै न कुनै व्यक्तिलाई कतै न कतै रूपले चाहिँ फाइदा गरिरहेको हुन्छ कि. अनि मेरो पनि इन्ट्रेस्ट भनेको चाहिँ इट वाज अलवेज अबाउट टु डु समथिङ फर आवर कम्युनिटी. सरी नो वरिज. अनि हात्तीले चाहिँ त्यो मलाई प्लेटफर्म दियो कि ओके फ्रम हात्ती आई क्यान रिच आउट टु पिपल, आई क्यान रिच आउट टु दिस वुमेन. अनि एज अ टिम हामी काम राम्रो गर्न सक्छौँ. सो सोचेको थिइनँ कि भयो कि हात्ती नेपाल चाहिँ हात्ती नेपालको पार्ट हुनु चाहिँ यो मेरो लाइफमा भयो. किनकि आई वाज अलरेडी इन्भल्भ विथ इन सो मेनी थिङ्स. अनि त्यसरी हात्तीसँग जुटिनु पुग्यो. अनि अहिले देयर अगेन धेरै ऊहरू. बट देन आइ एम सो प्राउड अफ हात्ती नेपाल जहाँ छ त्यहाँ छ. त्यो हुनुको कारण चाहिँ इट्स नट वान पर्सन, इट इज द इन्टायर टिम. लाइक सजना देयर इज हाम्रो दिदीहरू, अमेजिङ टिम के, जसले गर्दा आई फिल सो प्राउड. यो टिम बनाउनु चाहिँ कतिको गाह्रो सजिलो रहेछ? बिकज अ लट अफ पिपल फल्टर आउट टिम बनाउनुमा क्या, त्यो सिस्टम बनाउनुमा चाहिँ अ लट अफ पिपल फल्टर क्या. टिम बनाउनुमा के गाह्रो छ भन्दाखेरि जब तपाईँले आफूलाई लिडर भनेर जब तपाईँले आफूलाई बस बनाउन थाल्नुहुन्छ नि तब टिम फल आउट हुन्छ. यु इनिसिएट समथिङ बाई सेइङ द्याट इट्स अ टिम वर्क एन्ड लेटर अन यु किप अन डिसाइडिङ एभ्रिथिङ
आफूमा you decide, you start making yourself a boss and making your team miserable. You're not even realizing कि आफ्नो टिमको इम्पोर्टेन्स के हो. कतिवटा ठाउँमा यस्तो होला जहाँ मैले बोल्नु पनि आवश्यकता छैन कि त्यहाँ जबरजस्ती इफ आइएम ट्राइङ टु चाहिँ गिभ माई लाइक टु मच अफ होइन त्यो गरिरहेको मान्छेले जुन काम गरेर हुन्छ नि त्यो इन्जोयमेन्ट नै जान्छ कि वेन आई स्टार्ट हुन्छ नि इन्भल्भिङ टु मच के. सो आई थिङ्क टिम फल आउट हुनुको कारण चाहिँ त्यही हो. हामी काम गर्दा गर्दा अलिअलि सक्सेस आउँदा आउँदा त्यो दिमाग खराब हुन्छ अनि त्यसपछि वी डोन्ट इभन रियलाइज कि हाम्रै साथीहरूको नजिकको साथीहरू जसलाई हामीले टिम भनेर स्टार्ट गरिसक्यौँ उनीहरू खुसी नै छैन. उनीहरू खुसी नभएपछि उनीहरू नै मिजरेबल फिल गरेपछि त्यो सक्सेसलाई कहाँसम्म लिएर जाने त. सो तपाईँ सक्सेसलाई पनि कसरी नाम दिनुहुन्छ म एकदमै भ्याल्यु गर्छु कि तपाईँको भ्याल्यु के हो त. तपाईँको भ्याल्यु मनी मात्रै हो कि तपाईँको भ्याल्यु त्यो एथिक्स हो जुन चाहिँ जसले गर्दा तपाईँ यहाँसम्म पुग्नु भएको छ, जुन साथीहरूले गर्दा पुग्नु भएको छ. कसैको टिमले गर्दा पुग्छ, कसैको तपाईँको एक्लो स्ट्रगलले गर्दा पुग्छ. हाम्रो त हात इट्स इन्टायर टिम. यदि यो टिम नभएको भए त हात यहाँ स्ट्यान्डै गर्दैन थियो. सो अहिलेसम्म त्यस्तो त भएको छैन टिमलाई सकेसम्म होइन म भन्छु. तर फल आउट हुनुको कारण चाहिँ धेरै जस्तो अर्गनाइजेसन स्टार्ट हुन्छ छिट्टै फल आउट हुनुको कारण चाहिँ बिकज आई थिङ्क वेन यु स्टार्ट अज्युमिङ थिङ्स रादर देन फोकसिङ अन द फ्याक्ट्स एन्ड यु स्टार्ट इग्नोरिङ यर ओन टिम मेम्बर्स देन आई थिङ्क यस्तो रिजल्ट्स आउँछ. ओके. So let's talk about something. I'm trying to get into that because you've done so much. अनि मलाई चाहिँ यहाँ कस्तो एउटा रिलेट भइरहेछ भन्दा नि see you became Miss Nepal Earth 2018 मा हैन. हजुर. Did that somewhere triggered you on doing so much of work एकैचोटि now that I've got the recognition, I've got the reach, let's reach out भन्ने भयो कि did that work as a catalyst to you? थिएन कस्तो हो? Because it actually generated this thing. खुट्टाले लगाएको थियो by the way. नेपाली बानी. नेपाली बानी. यस्तो गरेर फु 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 ठिकै छ. ठिकै छ. So एउटा सोसियल मिडियामा पनि रिच भयो, बेस बन्यो, धेरैजनाले फलो गरे तिमीलाई. अनि पहिल्यै गरेको सोच डिड इट एक्चुअली एम्प्लिफाई अब चाहिँ मसँग रिच पनि छ, आई हेभ एभ्रिथिङ भन्ने कस्तो थियो? त्यही नै थियो. मेरो मिस नेपालमा जानुको कारण नै क्लियर थियो कि मैले गरिरहेको कामलाई चाहिँ एउटा राम्रो अडियन्स र प्लेटफर्म चाहिन्छ र एउटा मिस नेपाल एउटा त्यो प्लेटफर्म थियो जहाँ कि जुन स्ट्यान्डर्ड्सहरू थियो त्यसलाई मैले अलिकति च्यालेन्ज पनि गर्न सक्थेँ र साथसाथै मैले गरिरहेको कामलाई एउटा प्लेटफर्म पनि दिन सक्थेँ. सो मेरो लागि मिस नेपाल पछि नयाँ केही पनि स्टार्ट भएन, गरिरहेको चिज नै मेरो लागि स्टार्ट भयो. सो इट वाज नट लाइक मैले लाइफमा लिइरहने एडभोकेसी या मैले गरिरहेको पर्पस, मैले गरिरहेको कज यो मिस नेपाल पछि आएको होइन. यो पहिलादेखि नै थियो, पहिलादेखि नै गरिरहेको थियो. मिस नेपालले वाइडर अडियन्स दियो, वाइडर स्केल. So that was the purpose you actually went for Miss Nepal. What was the experience like representing the country in an international platform? Of course, it was great. So नेपालबाट जब मैले मिस नेपाल अर्थ जितेँ अनि जब म इन्टरनेसनलमा गएको थिएँ एकदम राम्रो तब लाग्दो रहेछ जब चाहिँ तपाईँलाई एउटा स्यास दिन्छ क्या नेपाल भने. तपाईँ नो वान केयर्स तिम्रो नाम के हो, तिमी कुन ठाउँबाट आयो. So you're called with the name Nepal. Come here, Nepal, go there. नेपाल तिम्रो लुगा बिग्रियो या नेपाल तिम्रो यहाँ सामान खस्यो, नेपाल तिम्रो फोन छोड्यो, नेपाल तिम्रो एन्सर दियो, नेपाल यस्तो गरिदियो, नेपाल त्यस्तो गरिदियो. सो हुन्छ नि त्यतिखेर कसैले मलाई फोन गरेर प्रिया भन्दाखेरि मलाई कस्तो वियर्ड लाग्थ्यो कि सरी आम नेपाल. सो नेपाल हुन्थ्यो होइन. त्यो सबै हाम्रो इन्टरनेसनल रिप्रेजेन्ट गर्नेको सबैको यही स्टोरी हो कि सबैले नेपाल भनेर मात्रै चिन्छ, अरू केही मतलब हुँदैन उहाँहरूलाई. त्यसपछि नेपाल भनिसकेपछि अब के मतलब हुन्छ कि हामीले हाम्रो देशको कसरी प्रतिनिधित्व गर्दैछौँ होइन. त्यो भनेको तपाईँको एकअर्कासँग नेपालीहरू सबसे फ्रेन्डली हुन्छ. आई थिङ्क कन्जेन्यालिटी इज अलवेज नेपाल के मेरो हिसाबमा. किनकि यति फ्रेन्डली छौँ नेपालीहरू, जहाँ पनि जाँदा अलवेज हेल्पफुल. केही पऱ्यो कि नेपाल केही हेल्प चाहियो कि नेपालले गरिहाल्छ है, नेपाल इज देयर टु हेल्प भनेर. सो त्यो यति राम्रो इम्प्रेसन हुन्थ्यो क्या नेपालको जहिले पनि. अनि म जब मिस नेपाल एज अ मिस नेपाल थिएँ मिस अर्थको जर्नी भरि आई वाज रियली प्राउड. त्यो सँगसँगै जब तब प्राउड हुँदै जान्छ तब तपाईँले सानो सानो अचिभमेन्ट्सहरू पाउनुहुन्छ कि यो टाइटलहरूको रूपमा. जस्तै मैले सानो अब फर्स्ट जान साथै एउटा एम्बेसडरसिप थियो जुन त्यहाँ कन्ट्रीमा थियो, त्यत्रोजना कन्ट्रीमा आई गट द्याट टाइटल. आई वाज सो प्राउड. फेरि ट्यालेन्ट राउन्डमा गएँ, आई गट द सिल्भर मेडल फर नेपाल. सो अगेन आई फिल लाइक द्याट बिकज आई एम विनिङ द्याट फर माई कन्ट्री. अनि त्यसपछि फेरि अलिकति अगाडि गयो, त्यसपछि के अरे सबसे बेस्ट पार्ट इज अरू राउन्ड पनि अफकोर्स प्रिलिमिनरी राउन्ड्सहरू हुन्छ. एन्ड
I was so proud that Nepal did really great in intelligence round, intelligence and advocacy round, because that was my strength. Okay, त्यो मेरो strength हो र त्यो मैले त्यहाँ like I have to do great on that भनेर. So Asia intelligence round preliminary I was in top 5 in Nepal out of so many countries. So you feel so proud to say सानो किन त्यो सानो चिज त्यो मैले मेरो लागि गराएँ सानो चिज नेपालको लागि गरेँ किन नेपाल पछि जो पनि प्रतिनिधित्व जानुहुन्छ मिस नेपाल अर्थ बनेर या मिस नेपाल युनिभर्स बनेर या इन्टरनेसनल बनेर या वर्ल्ड बनेर त्यो मान्छेलाई एकदमै फाइदा हुन्छ किन भन्दाखेरि हामीले एउटा के गर्छौँ भन्दाखेरि नेपालको राम्रो इम्प्रेसन दिइसकेका हुन्छौँ कि जति हामीले नेपाल भनेर राम्रो गर्छौँ त्यति आउने it all boils down to what your हुन्छ नि अगाडि गएको मान्छेहरूले चाहिँ के गर्नु भएको छ अगाडि गरेको मान्छेहरूको लागि जहिले पनि त्यही त हो नि तपाईँ प्रिडिसेसर भन्छ हैन प्रिडिसेसर म चाहिँ प्रेडिसेसर हुन्छ सो मेरो आउने जो सक्सेसर हुन्छ उहाँलाई सजिलो हुन्छ उहाँको आउने सक्सेसरलाई उहाँले सजिलो हुन्छ सो त्यही भएर हाम्रो एकदम प्रयास हुन्छ नेपाललाई राम्रो बनाउने नेपाललाई अनि जब त्यो ठुलो यत्रो ठुलो स्टेजमा लाखौँको अडियन्स हुन्छ त्यहाँ नेपाल भनेर बोलाउँदाखेरिको फेरि फिलै छुट्टै हुन्छ सो त्यो फिल चाहिँ मेरो लाइफको सबसे अमेजिङ फिल थियो जब नेपाल भनेर बेस्ट इको भिडियो टप 18 भनेर नेपाल भनेर बोलायो त्यो इन्टरनेसनल स्टेजमा आई फेल्ट रियली प्राउड बिकज यु नो दिस इज वेयर यु फिल लाइक कि हुन्छ नि यत्रो दुःख के को लागि त यत्रो रिप्रेजेन्टेसन के को लागि किनकि हुन्छ नि लगभग 90वटा कन्ट्रीको बिचमा तपाईँ टप 18मा आइरहनु भएको छ होइन अनि यु आर गोइङ देयर एन्ड यु आर जस्ट स्ट्यान्डिङ देयर कहिले पनि सोचेको थिइनँ कि मेरो रिप्रेजेन्टेसन एउटा हुन्छ नि ब्युटी प्याजेन्टको प्लेटफर्मबाट मैले नेपाललाई यस्तो ठुलो एउटा हुन्छ नि एउटा रेकग्नेसन दिन सक्छु भनेको त्यो एकदमै प्राउड फिल हुँदो रहेछ सो आइ एम प्राउड त्यो नेपाल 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 द्याट इट स्टक्स इन यर हेड इट्स अलवेज इनसाइड यर एन्ड झन् फर्किनुहुन्छ नि त्यसपछि झन् अब नेपाल आई हेभ टु च्यानलाइज माइसेल्फ ओके नेपाल सिक्देल नेपाल ओके नेपाल सिक्देल सो इट्स लाइक द्याट सो यु अलवेज फिल प्राउड फर बिङ अ नेपाली नो म्याटर वाट जुनसुकै प्लेटफर्मको माध्यमबाट होस् सो यहाँ नेपाल त्यो एकदम दामी चाहिँ हुन्छ इन्टरनेसनल गएर नेपाल भन्दाखेरि यु क्यान बी द वे यु वान्ट टु बी यु आस्क मी सो मेनी क्वेसन्स आई हेभ टु आस्क यु होइन सो वाट वेन यु हुन्छ नि यो अब महामारीमा त सबैजनाले कतै न कतै देयर वाज सो मेनी थिङ्स गोइङ इन योर हेड सो वाट यु वर डुइङ यो लकडाउनको समयमा चाहिँ के गरेर बित्यो आई एम पर्स्युइङ माई एमबिए सो अनलाइन क्लासेस हुँदै थियो किङ्स कलेज होइन विच इज इन बानेश्वर अफकोर्स एन्ड आई वान्ट टु टक टु यु अबाउट एकाडेमिक्स टु होइन तर सिन्स यु आस्क्ड मी म चाहिँ अब इन्स्टाग्राम लाइभ सेसन्स गरेर थिएँ सिन्स आई वर्क फर रेडियो नागरिक टु आम अ मिडिया पर्सन See, everyone is doing something from their own side. Yeah. And that is I had a talk with a few people, like influencers, like हामीहरुकै साथीहरुसँग पनि सरुक and Shilpa and all these wonderful people were actually entertaining the people, you know, releasing their films online, doing whatever they can. And I was having a talk with them and everybody was like, Sunny, trying to get creative during lockdown. कसरी हुन्छ आफूलाई चाहिँ engage राखौँ दोची त बुझिरहेको छैन you know Instagram live was not the best thing that I actually you know was satisfied doing you know मलाई त्यति साह्रो चाहिँ त्यति रमाइलो लागिरहेको थिएन Instagram live गर्नु but then the kind of audience that came around अब 1 घण्टाको Instagram live मा I used to do it for like 45 minutes अनि त्यतिन्जेलमा झन्डै 2000 मान्छेहरूले हेर्नुहुन्थ्यो एटलिस्ट छ नि त्यति हुँदाखेरि चाहिँ I used to feel like okay 1 घण्टालाई एटलिस्ट इन्गेज त भयो बिकज इन्स्टाग्राम लाइभमा तिमीलाई पनि थाहा छ वार्र गरेर त्यो इन्फर्मेसन आउने बेला मान्छेहरूले सोध्ने बेला अनि अदर देन द्याट मलाई यो बेला या लकडाउन बेला यो के भन्नुहुन्छ स्याक्पा दिस इज बब्बाल शेर्पा डिस मेरो लागि हो सरी प्लिज तिमीले लाग्यो यो द गेस्ट हेर्दा डाइटमा छ सो हैन दिस इज म डाइटमा चाहिँ कहिले नि हुँदैन हैन बट देन फर यु आई लाइक ओके आई एम रेडी टु सैक्रिफाइस दिस सो यम्मी लुक्स हैन वी शेयर टु मनी धन्यवाद so far the restaurant which has given us food so much I love you I love you Sherpa Cafe thank you so much Dukshan, thank you so much for all the hospitality. This is like मैले कति बजे यस्तो मिठो खाना like enjoy गरिरहेको छु हैन thank you. Quantity पनि दामी आउँदो रहेछ है. भने quantity पनि यस्तो the pow. Oh my god. We got the pow. Yes. Food makes me happy भनेको यो त I'm so excited कि god. This is a happy podcast. Yeah, this is a happy podcast. Millennials of Nepal is happy podcast because you get to go for the pow, the baira. Thank you, Millennials Nepal. Thank you. I love you guys. Thank you for coming. You know, we appreciate your time.
Duksang appreciates our presence. Thank you. Who's the owner of the cafe? She is amazing women यो एक्चुअली हटाउनु in पर्यो. herself. यति इन्सपायरिङ छ. नेपालमा युवाहरू जति अब बाहिर नर्मली गएर बसेर आइन्छ, it's so hard for them, like नेपालमा आएर के गर्न. उहाँको आफ्नै स्टोरी अबाउट दिस शेर्पा क्याफे इज लाइक हुन्छ नि बाहिर पढेर नेपालमा के गर्छु यति यङ एजमा. दिस इज काइन्ड अफ इन्फो like हुन्छ नि इन्स्पिरेसन द्याट I हामी tell you what, युथहरूलाई yeah, चाहिन्छ. she's actually exploring, the business. 'Cause Exactly. she didn't even know the restaurant about it, and she's jumped into it, and she's giving good food. And त्यसको माथि cuisines that brings out Nepali culture, that brings out us, and it makes us So authentic Sherpa cuisine. cuisine. Oh my Khana God, चाहनुहुन्छ, so- if you want to explore this, Yeah. well, this is where you come. Sherpa's This is how Cafe, you Chomsy get Kale. inspired. कहाँ छ भन्दाखेरि ठ्याक्क बाहिर बासुल कोट छ हैन, अगाडि त्यो कुमारी ब्याङ्क भन्दा अगाडि आउने टक्क लाएर बासुल कोटको अपोजिट छ. I feel like more like it's a food blog, okay? Like foodie हामी एकदम we talk all about life and things over food. Yeah. You're a foodie? अघि तिमीले दामी लाइन भनेको थियो के छ नि, क्यामेराको अगाडि खाना लजाउने कि नलजाउने कस्तो हुन्छ के हुन्छ त, अरे यार जिन्दगीमा कमाएकै त खानको लागि, खाएको कुरा देखाउनलाई किन लाज भनेर हैन. So that is what I really appreciate about हामी you. हातले खाना सिक्यौँ हैन. म एकैचोटि के लिने म सबै पनि लिने. You please try. What do I this. start with? So we have so many things at the table. Actually कसैलाई बोलाएर क्लिन गर्नु. Yes. Actually यो प्लेट चाहिँ निकाल्दिनु पर्यो. लकडाउनमा हामी यति स्ट्रेस गरेका छौँ हाम्रो बडीलाई लिएर, वेट बढ्यो भनेर, यो भएर त्यो भएर. Oh my God. Sometimes we have to understand कि किन भइरहेछ, के कारणले भयो. 3-4 महिना घरमा बसिरहेको छौँ, बडी मुभमेन्ट्स भइरहेको छैन. एक तरिकाले लेजी हुनु was not a choice के, it was something that Happened and you had that to was pay. the need of the hour. And यो सिचुएसनमा पनि अनि when I see people हुन्छ नि being so much concerned about के अरे कस्तो लकडाउनमा कोही लकडाउन बसेर कसैलाई भेटेँ ओहो कस्तो मोटाको है भन्छ त. तिमी पनि मोटाकै छ होइन के I don't get offended by मोटाको के. I get what is up with people. लकडाउन पछि भेट्दाखेरि कति धेरै things were headaches happen. Those were the questions. We lockdown पछि कतिमा भेट्दा are you okay? Are you fine? Should be the questions के. Where are we going to लाग्छ भने मलाई दिक्क लाग्ने. But then still म चाहिँ त्यही बिलिभ गर्छु. हामी मेहनत त्यही 3 छाक खानाको लागि गर्छौँ, 2 छाक खानाको लागि गर्छौँ. त्यतिखेर पनि राम्ररी खान सकेनौँ, इन्जोय गरेनौँ, धेरै स्ट्रेस गऱ्यौँ भने त जीवन जिउनुको अर्थै के हो जस्तो लाग्छ. एकदम गम्भीर पर्सपेक्टिभ रहेको छ. हैन यस्तै भने अब खाने मान्छेलाई न्यू त चाहियो नि त, किन म यति खान्छु भनेर. प्रिया Please let me try this. सो लकडाउनमा चाहिँ मैले एमबिए गरिरहेको थिएँ, गरि पनि रहेको छु होइन, विच इज गोइङ फाइन. द ओन्ली थिङ द्याट मुभ कन्सटेन्टली वाज एमबिए बिकज अफ द अनलाइन क्लासेस. अनि what is your major in development studies होइन? Major development studies. What is your take on academics? Let's explore that because हामीहरूको कुराहरू पनि भइरहेको थियो यहाँ प्रियासँग अनि मेरो प्रड्युसर प्रज्ञासँग होइन. There is some deep talks going on and bashing going on as well. University was university, so college. This is so interesting के तिम्रो टेकमा के होइन. So what should people be focusing on, getting into academics के, त्यो बेसिक कुराहरू आफ्नो कुन चाहिँ ब्याकग्राउन्ड स्टडी लिने भनेपछि what is the next step तिमीले you were talking about. First of all त हामी पढ्छौँ किन भन्दाखेरि साथीहरूले के पढिरहेछ, मेरो साथीहरू कहाँ गइरहेछ भनेर पढ्यौँ होइन. फर्स्ट त्यो हुन्छ. सेकेन्ड लोकेसन कता नजिक पर्छ, घरबाट आफूलाई प्र्याक्टिकल हुन्छ. थर्ड यो रियालिटी हो है, यस्तो हुनुपर्छ भन्ने त कुरा धेरै छ होइन. बट देन यो किन छ. सो एउटा सेकेन्ड त्यो हुन्छ. अब अनि त्यसपछि थर्ड कसैलाई युनिभर्सिटी हुनसक्छ, कसैलाई कलेज हुनसक्छ, आफ्नो प्रायोरिटी हो. अनि त्यसपछि आएर चाहिँ त्यसपछि म्यानेजमेन्टको कुरा आउला, त्यसपछि आएर सिलेबसहरूको कुरा आउँछ होला. तर मैले एकदमै कम कन्भर्सेसन देख्छु सिलेबसको बारेमा या एकाडेमिक्स एकदमै इम्पोर्टेन्ट हो कि यसले नै दिस इज अ वेपन द्याट विल मेक अस स्ट्रङ्गर के हुन्छ नि. एउटा एडुकेसन तपाईँसँग भएपछि, राम्रो एकाडेमिक्स तपाईँसँग भएपछि तपाईँ जुन पनि लडाइँ लड्नको लागि केपेबल मात्रै होइन कि तपाईँले आफ्नो देशको जुन अहिलेको करेन्ट सिचुएसन छ त्यसलाई तपाईँले
एकदम बेटर गर्न सक्नुहुन्छ कि नेपालमै बसेर। नेपालमा किन धेरै युवाहरू चाहिँ बाहिर जान खोज्नुहुन्छ भन्दाखेरि यो चिज हामीले प्रमिस गर्न नसकेर त एजुकेसन सिस्टम। हाम्रो एजुकेसन सिस्टम कस्तोसम्म छ भनेर भन्दाखेरि अब म बच्चा बेलादेखि भन्थेँ कि प्राइभेट स्कुलमा हामी पढ्छौँ होइन, अनि हामी प्राइभेट स्कुलमा पढ्छौँ अनि प्राइभेट स्कुलमा के हुन्छ एउटा कन्सेप्ट भन्दाखेरि चाहिँ इङ्ग्लिसमा बोल्यो कि इङ्ग्लिसमै बोल्नुपर्छ, नेपालीमा बोल्यो भने गयो फाइन, 25 रुपियाँ फाइन। मैले त तिरेँ, अब तिम्रो थाहा छैन तिनीहरू। हाम्रो प्राइभेट स्कुलको कन्सेप्ट चाहिँ इङ्ग्लिसमा बोल, नेपालीमा बोल्यो भने यु हेभ टु पे एकताका डङ्की भनेर चाहिँ एउटा स्टिक लाउनु पर्यो थियो। फाइन तिर्नुपर्छ होइन, अनि त्यो फाइन तिरिन्छ। सो कन्सेप्ट बच्चा बेलादेखि नै हाम्रो सिस्टमले के सिकाइदिन्छ भनेर भन्दाखेरि चाहिँ इङ्ग्लिस इज भेरी इम्पोर्टेन्ट, इङ्ग्लिस बिना केही पनि छैन। अनि नेपालीलाई हामी प्रायोरिटाइज गराइदिएनौँ, सिकाउँदैनौँ, नेपालीको महत्त्व नेपाली के छ भने सिकाउँदैनौँ। त्यो माइन्डसेटमा एउटा बच्चा हुर्किन्छ। म पनि हुर्क्या हो, धेरैजना त्यो प्राइभेट स्कुलमा पढेको सबै धेरैजना बच्चाहरूले त्यसरी हुर्किन्छौँ। अनि जब त्यसपछि हामी रियल कम्पिटिसन या रियल वर्ल्डमा आउँछौँ तब कतै हेर्छौँ अब सरकारी जागिरहरू खान जाने नेपाली प्रायोरिटी हुन्छ। ल मैले त नेपाली स्कुलमा त नेपाली बोल्दाखेरि फाइन तिरेको थिएँ, अब त मलाई नेपाली नै आउँदैन, बुक कन्भर्सेसन लेभलको मात्रै नेपाली आउँछ, ग्रामर आउँदैन, लेख्न आउँदैन, केही पनि आउँदैन, अब के गर्ने। त्यही ठाउँमा यदि कुनै इन्टरभ्यू भइरहेछ, अब म यहाँ इङ्ग्लिसमा बोल्न साथ मान्छेहरूलाई प्रब्लम हुन्छ, यो इङ्ग्लिसमा किन बोल्यो, यसलाई त किन इङ्ग्लिसमा इङ्ग्लिसमा बोल्यो भने कमेन्ट आउँछ, किन कन्सियस बनाइदिन्छ यो नेपालीमा बोलेन। सरी टु से दिस कि हाम्रो एजुकेसन सिस्टमले हामीलाई इङ्ग्लिस प्रायोरिटी सिकायो, इङ्ग्लिस बोल्नुपर्छ, यदि इङ्ग्लिस बोलेनौ भने तिमीलाई कसैले पुज्दैन, कसैले पनि मतलब वास्तविकता त्यही हो होइन। अनि एकैचोटि नै हामी इङ्ग्लिसमा हुँदाखेरि हामी पनि एपिक जनता होइन, एपिक छौँ हामी पनि कहिले काहीँ चाहिँ यस्तो कुराहरू जुन हामीलाई बच्चा बेलादेखि सिकाइदिँदै जान्छ त्यो एउटा मानसिक रूपले हाम्रोमा। एउटा एक्ट्रेसको खुब ट्रोल बन्थ्यो नि अवार्ड जितेको बेला होइन, इङ्ग्लिस राम्रो भएन भने। अब इङ्ग्लिस राम्रोसित बोले पनि देश कमेन्ट किन इङ्ग्लिस धेरै बोलेको, इङ्ग्लिस बोल्न प्रयास गरे तापनि देयर आर ट्रोल्स होइन। यो के हो भन्दाखेरि त्यही भएर म चाहिँ कहिले पनि आफूलाई कमेन्ट्सहरूमा मान्छेहरूको सोसियल मिडिया डिबेटमा चाहिँ इङ्गेज गर्दिनँ किनकि त्यो फ्रुटफुल पनि छैन, त्यो एक लेभलले स्ट्रेस मात्रै क्रिएट गर्ने हो। र लकडाउनमा मैले जुन तरिकाको मान्छेको प्रतिक्रियाहरू देखेँ सोसियल मिडियामा, आई वाज रियली डिसहार्टन बिकज एउटा ठाउँमा चाहिँ हामी चाहिँ ठुल्ठुलो कुरा के गर्छौँ भन्दाखेरि एकअर्कालाई सपोर्ट गर्नु पऱ्यो, एकअर्काको लागि मोटिभेट गर्नु पऱ्यो, अनि जब टाइम आउँछ गर्ने तब के गर्छौँ हामी कमेन्टमा जस्तो गएर तुच्छ कमेन्ट लेखेर कमेन्ट गर्ने बानी कस्तो लेख्छौँ कि। अनि यो सबै चिज गर्छौँ, अनि सबै चिज गरेपछि कसैले नराम्रो एक्सन दिन्छ, अनि त्यसपछि ओहो यो मान्छेले यस्तो नगर्ने पनि कस्तो राम्रो गर्थ्यो फ्युचरमा, कतै न कतै हामीले त्यो मान्छेलाई पुस गरेर हुन्छ नराम्रो स्टेप लियोस् है, यसले नराम्रो स्टेप लियोस् है। यो लकडाउनमा मैले धेरै देखेँ कि एउटा हरेक केस आउँदाखेरि मान्छेहरूलाई फेरि हरेक चिज कि यो लेफ्ट हो कि यो राइट हो कि यो ब्ल्याक हो यो कि वाइट हो कि राइट हो कि रङ हो, हरेक चिज त्यस्तो हुँदैन जस्तो लाग्छ कि मलाई। हरेक कुराको केही न केही एउटा ऊ हुन्छ कि वी आर नट जज के, हामीलाई कसैले पनि जज बनाएको छैन कि त्यो हाम्रो काम होइन कि राइट के हो रङ के हो डिसाइड गर्नुको लागि। इट्स नट यर रेस्पोन्सिबिलिटी एज वेल, एन्ड डोन्ट इभन क्रिएट द्याट स्ट्रेस के। त्यो कमेन्टमा कसैलाई नेगेटिभ लेखेर तपाईँको एनर्जी मात्रै लस हुने हो, तपाईँलाई केही फरक पर्दैन। इट्स जस्ट अ कमेन्ट होइन, इट्स जस्ट अ कमेन्ट द्याट कम्स। तर जो लिने मान्छेहरूलाई उसलाई एकदमै नराम्रो। कसरी लिन्छौ जब नेगेटिभ कमेन्ट आउँछ? एक्चुअली आई थिङ्क आई एम फ्रम भेरी फ्यु पिपल जसले चाहिँ कहिले पनि म कमेन्ट्सहरूमा इङ्गेजै गर्दिनँ कि। द म्याक्सिमम म गर्ने भनेको कमेन्टहरू आयो भने द म्याक्सिमम आई डु इज आई लाइक देम एन्ड आई लिभ इट, राम्रो आओस् या नराम्रो आओस्। आई डोन्ट गेट इन टु द्याट, आई डोन्ट स्टार्ट ह्याभिङ अ कन्भर्सेसन देयर बिकज वान त्यो जे मान्छेले त्यहाँ सोचेर लेखिरहनु भएको छ त्यो लेखिसक्नु भयो कि। सो म रेस्पोन्सिबल हुन्छु म के भन्छु भनेर, आई विल बी रेस्पोन्सिबल फर वाट आई से। आई क्यान नट बी रेस्पोन्सिबल फर हाउ यु पर्सिभ थिङ्स नि त, त्यो त तपाईँले हेर्ने नजरिया हुन्छ नि होइन। अनि कहिलेकाहीँ हामी यो बिर्सन्छौँ कि हामी त्यही सोच्छौँ जे हामीले अब्जर्भ गर्छौँ। मेरो कम्युनिकेसन टिचरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो दिस स्टेटमेन्ट इज समथिङ द्याट यु डिसएग्रिड विथ होइन, जुन चाहिँ दिन्छ उनीहरूले त्यही पर्सिभ गर्छ भन्छ क्या। वाट इज यर टेक अन इट? यस्तो हो, त्यो भनेको नर्मली मैले भर्खरै भने हामी त्यही सोच्छौँ जे हामीले अब्जर्भ गरेर आउँछौँ कि मोस्ट अफ द टाइम वाट वी थिङ्क इज वाट वी अब्जर्भ। इट्स बेसिकली लाइक पिपल लिसन टु व्हाट दे वान्ट टु लिसन टु भने त्यही पर्सिभ गर्छ। जतिसुकै राम्रो कुरा गर्नुहोस् जस्तो पर्सेप्सन छ सुन्नु पऱ्यो कि सेन्टेन्स छ भने चाहिँ ओके ग्रेट
छैन भने You don't agree And with? that's why I'd never engage myself with comments because that's not a healthy way of taking criticisms or giving criticism. मैले कतिचोटि आफ्नो मित्रहरूले कुरा गरेको सुन्छु के भन्छ नि यस्तो क्रिटिसिजममा चाहिँ के भयो त कन्स्ट्रक्टिभ क्रिटिसिजम लिऊ भन्नुहुन्छ कि Are you telling me to take constructive criticism from social media where people are just on a fight भइरहेछ त्यहाँ कमेन्ट गर्ने मान्छेलाई त फाइट गरिरहेछ कमेन्टमा पनि झगडा गर्नुहुन्छ कि एकअर्कालाई तनाव दिइरहनु भएको छ कि सो त्यस्तो खालि स्ट्रेस किन गर्नु पर्यो क्या हामीले लाइक हेल्दी वे अफ सल्भिङ थिङ्स पनि त हुनसक्छ नि कुनै इन्फ्लुएन्सरले भनेको कुरा एकदमै चित्त बुझेन भने मेबी साइन अ पेटिसन अगेन्स्ट द्याट पर्सन होइन राइट एन इमेल टुवर्ड्स द्याट पर्सन हाम्रो नेपाल यति सानो छ Thank you. Oh my God. Dude, it's here. Thank you so much. Sherpa Cafe has been treating us with so much of love. Yeah, like so Food much, love. like so Dude. much. And then इन्फ्लुएन्सर्सहरू पनि मान्छे नै हो होइन उहाँलाई पनि हरेक चिज राइट हामीले हरेक चिज गर्दाखेरि हामीले राइटै गर्छौँ भन्ने नै हुँदैन कति कुराहरू देयर आर रुम वेयर वी इभन मेक मिस्टेक्स But that doesn't mean you make someone feel like you are worthless. You should not be in this world. You should not be living. No one gets that. You यस्तो हिम्मत कहाँबाट आउँछ के यस्तो हिम्मत यदि हामीमा छ भने देन अगेन हामीले के अब्जर्भ गरिरहेछौँ हाम्रो डेली लाइफमा त्यसमा अब हामीले सोच्नै पर्छ किनकि हामीले जुन इन्फर्मेसन्सहरू लिइरहन्छौँ त्यही हो कि अनि मान्छेहरूले हामी न्युजहरू पनि कस्तो सुन्छौँ भन्दाखेरि अब सपोज आज कसैको घरमा चोरी भयो अरे आज तपाईँको घरमा चोरी कसैको घरमा चोरी भनेर सोच्नु भने ओके भोलि पनि तपाईँले त्यही न्युज सुन्नु भयो अरे पर्सि पनि त्यही न्युज सुन्नु भयो सो कतै न कतै तपाईँले के कमेन्ट पास गर्नुहुन्छ कि आजकल त कस्तो धेरै के अरे यो ठट्टा कामहरू चोरी चकारीहरू बढाएको भन्नुहुन्छ तर हामी यो कुरा गर्दैनौँ कि आज एउटा घरमा चोरी भयो तर त्यो सँगै भएको लाखौँ र हजारौँ मान्छेहरू पनि त आनन्दले सुतेको छ नि त सो हुज गन टक अबाउट दोज थिङ्स त्यसलाई चाहिँ हामी प्रायोरिटाइज नगर्ने त हामी एउटा भएको नराम्रो चिज चाहिँ यति प्रायोरिटी गर्छौँ कि त्यससँग भएको 100वटा चिजलाई हामी फोकसै गर्दैनौँ कि सो मेरो लागि त्यही भएर चाहिँ त्यति इफेक्ट नगर्नुको कारण चाहिँ म सकेसम्म यसलाई हेल्दी तरिकाले लिएर जान्छु You try to take social media very seriously or you do not take social media very seriously? I take my work seriously and I make sure that it is kept in a responsible way. If it's not, then that bothers me. तर अचम्मको कुरा के कुनै राम्रो अब काम गरेको फोटो हाल त्यति साह्रो इन्गेजमेन्ट देख्दिनँ अनि कुनै ग्ल्यामरस फोटो हाल त्यसमा चाहिँ ओ माई गड यु नो इन्गेजमेन्टदेखि लिएर सबै आउँछ लाइक मान्छेहरूलाई धेरै इन्फर्मेसन भयो के टु मच इन्फर्मेसन के गर्नु त्यो इन्फर्मेसन यो लकडाउनमा चाहिँ आई हेभ फेल्ट पिपल filled with so much information, so much information. It's actually overwhelming. टाउको दुखिसक्यो के गर्ने यत्रो इन्फर्मेसन धेरैजनाले त आफ्नो अकाउन्टहरु पनि डिएक्टिभेट गर्नु यत्रो इन्फर्मेसन छ घर बसेर के गर्ने फेरि यु जस्ट फाइन्ड योरसेल्फ हेल्पलेस सो त्यो सबै भइरहेछ के गर्ने भन्दाखेरि एउटा चिज त के हुन्छ नि लाइफ यसरी पनि जिउनु पर्छ यदि परिस्थितिले दियो भन्ने एउटा राम्रो मेसेज चाहिँ हो कि सो त्यसरी पनि आफूलाई इन्डल्ज गर्नुपर्छ जस्तो लाग्छ किनकि हामीले सोचेको जस्तो पर्फेक्ट लाइफ भन्ने चिज देयर इज नो थिङ नो वर्ड एज पर्फेक्ट के कहीँ न केही तरिकाले हाम्रो समस्या हुन्छ कति राम्रो प्लान थियो 2020मा यो गर्छु त्यो गर्छु आई वाज सेलेक्टेड फर 2 इन्टरनेसनल प्रोग्राम टु रिप्रेजेन्ट नेपाल सो भएन सो एम आई स्टार्ट मैले कम्प्लेन गर्न थालेँ कि लाइफ पर्फेक्ट भएन कस्तो अनफेयर भयो भनेर वी क्यान नट डु द्याट वी हेभ टु स्टप डुइङ द्याट राइट नाउ अब फ्युचर प्लान्स चाहिँ के छ त हाउ आर यु स्ट्र्याटेजाइजिङ योरसेल्फ सो एक्चुअली अहिलेलाई बिङ अनेस्टली आई वान्ट दिस यो जे सबै सुरुवात भयो पेन्डेमिकले गर्दा सुरु भयो सो आई जस्ट वान्ट फर्स्ट चाहिँ यो एटलिस्ट यसको औषधि बनोस् क्या यो कन्ट्रोलमा आएपछि नै त आई क्यान प्रिपेयर माइसेल्फ फर इन्टरनेसनल प्रोजेक्ट्स होइन किनकि नेपालमा बसेको अनि नेपालमा नै जुन ट्राभल गर्ने छ या नेपालमै बसेर के गर्ने छ यो पनि त मैले काम गर्छु भनेर मैले अर्काको लाइफ रिस्क लिएर त काम गर्नु मिलेन नि त होइन जब कि तपाईँको केसेस बढिरहेछ केसेस बढेको खण्डमा नि अझै मलाई त केही हुँदैन भनेर पनि त हुँदैन नि त सो मेरो जुन अलि लिमिटेड भएको छ मान्छेहरूसँग सर्कल आई डोन्ट निड मोर देन हुन्छ नि धेरै मान्छे भेट्न सक्दिनँ जुन म क्राउडमा गएर मेरो मेन काम भनेको आई युज टु इङ्गेज माइसेल्फ विथ युथ्स त्यो केही गर्न पाएको छैन सो देयर इज नो थिङ एज यो फ्युचर प्लान भन्ने चिज अगेन यो यस्तो स्ट्यान्डर्ड हो जसमा हरेक युथलाई यस्तो स्ट्रेस गर्दै किन चाहियो For a while I was stressing out. अब के त? Don't worry. I was stressing out seriously. You make plans and it doesn't work out. So you should तपाईँले आफूलाई प्रिपेयर गर्नु पर्यो कि अब वर्कआउट गरेन भने चाहिँ के गर्छ सबैले चाहिँ प्लान त भन्छ अब यस्तो गर्ने त्यस्तो गर्ने everyone wants to यतापट्टि थ्याङ्क यू everyone wants to just talk about कि
फिगर आउट थिङ्स Yeah. फिगर आउट थिङ्स अनि भइहाल्छ नि प्लान भएपछि नहुने हुन्छ होइन प्लान भएर पनि त कति चिजमा हामी फेल भइरहेको हुन्छौँ नि होइन Yeah. कति चिजहरू हामीले राम्ररी सोचेका हुन्छौँ प्लान हुँदैन सो इट्स ओके इफ योर प्लान्स आर नट वर्किङ आउट इफ इट्स कम्प्लिटली फाइन भन्ने चाहिँ सिकाउनु पऱ्यो कि बुवा आमाले आफ्नो छोराछोरीलाई भन्न सिकाउनु पऱ्यो कि इट्स फाइन बाबा केही हुँदैन फ्युचर प्लान वर्कआउट गरिरहन्छ नि इट्स ओके छोराछोरीले बुवा आमालाई भन्नु पऱ्यो कि ठिक छ के अरे अहिले प्रब्लम छ अब अहिले त आर्थिक रूपले कतिलाई चेपेको छ नि त सो ठिक छ सबै चिज हुन्छ बरु कतै न कतै हामीले यत्रो वर्ष गरिरहेछौँ यो समय पनि अलिक गाह्रोको समयहरू हो यस पोजिटिभ एटिट्युड भनेको नेचुरली आउँदैन यसलाई प्र्याक्टिस गर्ने हो र यो प्र्याक्टिस गर्ने कतै न कतैबाट सुरुवात गर्नु पऱ्यो नि त सो यो माध्यमबाट होला त्यो पोजिटिभ प्र्याक्टिस गर्ने सो प्र्याक्टिस गर्ने हो इट्स अल अबाउट यु आर द एल्डेस्ट इन यर फ्यामिली होइन यस आई एम यो एल्डेस्ट भन्ने कुराले चाहिँ कतिको रेस्पोन्सिबिलिटी ल्याउँछ अर कतिको यु नो यु फाइन्ड द प्रेसर अफ रेस्पोन्सिबिलिटिज कमिङ एट यु एट दिस एज अब त भयो नि त यु स्टार्टेड वर्किङ यो कुरा पनि you know you've got so much of experience कुरा नि गर्यौं नेपालमा त्यस्तो हो छोरी हुन्छ देयर इज अ रेस्पोन्सिबिलिटी होइन हामी हरेक कल्चरली हाम्रो कल्चरले नै दिन्छ एन्ड देन अझ जेठी छोरी भएपछि त अफ कोर्स माई फ्यामिली हेज अ लट अफ एक्सपेक्टेसन्स मेरो फ्यामिली भन्दा लाइक ओके माई फ्यामिली एक्सपेक्ट्स मी टु एक्चुअली मेरो मम ड्याडको चाहिँ टोटल डिफरेन्स छ माई मम ड्याड वान्ट्स मी टु बी ह्याप्पी फर वाट आई एम डुइङ दे वान्ट मी टु be as much as independent I could अनि जुन म छु पनि and actually my mom dad right now feels that I should also stop working for a while and enjoy my life तर I have make myself यसरी कि हुन्छ मलाई काम गर्दाखेरि जतिको म प्रोडक्टिभ जतिको इन्जोय म गर्छु त्यति म अरू चिज गर्दा इन्जोय गर्दिनँ कि सो त्यसरी चाहिँ मैले मेरो लाइफ बनाउनु प्रयास गर्दैछु कि तर मेरो मम र बाबाको लागि चाहिँ हेर्ने हो भने आइम जस्ट वर्किङ कि जहिले पनि दे गेट स्केयर समटाइम्स कि कति काम गरेर किन यति काम गरेर किन त्यस्तो काम गर्नु पऱ्यो सो नगर हामी छौँ देयर इज द्याट अन्डरस्ट्यान्डिङ इन यर पेरेन्ट्स द्याट हुन्छ नि कि यसले आफ्नो लाइफमा गर्नुपर्छ किनकि मेरो फ्यामिलीमा चाहिँ इफ यु वान्ट अब चाहिँ जे पनि गर्ने हो हामीले जति गरिदियो अब त्यसपछि if you want to set your career, do it by yourself. If you want to create a family, do it by yourself. If you want to त्यो चाहिँ मलाई प्रेसर तिमीले जसरी काम गर्छौ नि लाइक द पेस दैट यु गोइङ एट do your siblings feel the same pressure or not? Tell me about it. Yes, would my that, how do you try to cater to them? But I'm so lucky. म त कहिलेकाहीँ यस्तो लकी फिल गर्छु that I'm in a family छ मेरो भाइ बहिनी कति कान्छो हुनुहुन्छ भाइ अनि बहिनी दुई वर्ष हो सो आइएम लकी द्याट मेरो भाइ बहिनी दुवैजना चाहिँ दे आर एकदमै अन्डरस्ट्यान्डिङ के उनीहरूलाई थाहा छ कि नानाले के गरिरहेछ बिकज द्याट इज समथिङ द्याट हेज कम इट्स इन यर पर्सनालिटी म यो गरिरहेको छु द्याट इज माई पर्सनालिटी होइन अनि दे नेभर कम्पेयर के उनीहरूले कहिले पनि म नाना जस्तो हुनु पऱ्यो या म हैन हुनु पर्यो भन्दा पनि व्हाट आइम ट्राइङ टु नो इज जुन तरिकाको काम तिमी गर्छौ जुन पेसमा तिमी हिँडिरहेछौ नि जुन त्यो त मेरो सिब्लिङ साथी सबैहरुलाई चाहिँ त्यो हुन्छ कि ओहो बन लाइक अति भयो यो अति भयो तर यु नो रिलेटिभ्सहरु अनि समाजले चाहिँ ए भाइले दिदीले गरे जस्तो गरेन अर बहिनीले दिदीले गरे जस्तो गरेन उलाई हेर न उलाई गरेन अर तिम्रो कजन्सहरुमा पनि के नट जस्ट विथ इन योर इमिडिएट फ्यामिली बट योर फर्स्ट कजन सेकेन्ड कजन्स तिमीहरुको ग्यादरिङमा यु नो there's so much to live look at भने जस्तो like do you give that एकदमै okay यहाँसम्म पुग्नुसम्म नि सक्छ भाइब और त्यो भाइब थाहा हुन्छ नि त or they are actually feeling the pressure to reach where I am at भन्ने जस्तो एक्चुअली आइ एम सो ग्ल्याड कि हामी सबैमा खासै धेरै एज ग्याप नभएको भएर सबैजनाले आफ्नो लाइफलाई हेरेर पर्सपेक्टिभ बनाइसक्नु भएको छ कि त्यो भएको भएर मैले जे पनि गर्छु उहाँहरूको लागि चाहिँ यसले गरेको अचिभमेन्ट हो वी सुड बी सपोर्टिङ सो त्यसरी आएको छ कि अहिलेसम्म चाहिँ अनि जहाँसम्म जुन समाजको कुरा गरिदिन्छ त्यसले त कुनै समय अघि त अब जब मेरो बुवा आमा चाहिँ अब हुन्छ नि के कारणले गर्दाखेरि विदेशमा हुनुहुन्थ्यो म नेपालमा थिएँ फ्यामिली हेरिरहेको थिएँ एसएलसी को समय नजिक आइरहेको थियो अनि त्यतिखेर भन्नुहुन्थ्यो मान्छेहरूले के अरे यो त एसएलसी पनि फेल हुन्छ यस्तो मान्छेले कहाँबाट एसएलसी दिन्छ बाउ आमा त छैन या अफ कोर्स दे सेड द्याट आई गेट दोज काइन्ड अफ थिङ्स होइन ए एसएलसी फेल भइहाल्छ नि यस्तो मान्छेहरू होइन बाउ आमा छैन देयर सो मेनी थिङ्स के अनि एसएलसी फेलै हुन्छ भनेको एसएलसी फेलै हुन्छ पासै पनि हुँदैन अनि अब एउटा सानो बच्चाले अब बच्चा त हुने हो त्यतिखेर त म 16 वर्ष 15 वर्ष बच्चै हो होइन क्युट इनोसेन्ट चाइल्ड सो या सो थिएँ अनि एसएलसी नै फेल हुन्छ भनेर भन्ने त्यस्तो कमेन्ट आउँदाखेरि चाहिँ कस्तो नराम्रो लाग्थ्यो किनकि आई वाज सो प्राउड बिकज मेरो बुवा आमा त्यस्तो मेहनत गरेर के गरिदिन्छ फर आवर फ्युचर
And I have to let these people stop saying so. What I could only do was मैले एसएससी राम्रो गर्नु पर्थ्यो. So मैले एसएससी राम्रो गरेँ, लकिली राम्रै ठिकै पर्सेन्टेज आयो होइन. And then I was so proud of it किनकि जो मान्छेले मलाई फेल हुन्छ भन्दै थियो, I got my SSC with, I passed SSC with 78%, so which is not that bad. Mine was 71. So म जितेँ. So त्यो टाइममा जब your parents are not here होइन, अनि you are Sally is then taking care of your brother and sister, त्यसकोमा त्यस्तो कमेन्ट. सो आउँदाखेरि चाहिँ हामीले एकअर्कालाई चाहिँ ओके बनाइसकेको थियो. पिपल आर गोना से वाट दे ह्याभ टु होइन, यु नेभर टेक दोज थिङ्स सिरियसली के. त्यो इक बिक के भन्ने छ नि, म त्यसमा नि बिलिभ चाहिँ गर्दिनँ. कसैको मन पनि तितो चाहिँ भाव राख्नु हुँदैन होइन. किनभने कतै न कतै त्यो त्यस्तो नराम्रो भनेको मान्छेले तपाईँलाई कतै न कतै एउटा लाइफमा तपाईँले जे अचिभ गर्नुभएको छ नि, त्यो अचिभ गर्न कतै न कतै त्यो मान्छेको साथ पनि हुन्छ कि. किनकि सक्सेस तब मजा आउँछ जब तपाईँको कम्पिटेटर टफ हुन्छ क्या, कम्पिटिसन टफ. बट देन यो जुन क्रिटिसिजम्सहरू पनि कम्पिटिसन हो, क्रिटिसिजम्स त होइन नि. बट देन कन्स्ट्रक्टिभ भन्दा नि यस्तो के कन्स्ट्रक्टिभ क्रिटिसिजम इज जस्ट अ वे अफ आफ्नो कानलाई राम्रो सुनाउनलाई मात्रै कि कन्स्ट्रक्टिभ क्रिटिसिजम हो है. सो टेक इट पोजिटिभली. नो अफेन्स भन्नुभन्दा अगाडि ठ्याक्क मान्छे कस्तो अफेन्डिङ कुरा भन्नु अगाडि ठ्याक्क नो अफेन्स भन्छ नि, त्यस्तै हो त्यो होला. सो कन्स्ट्रक्टिभ क्रिटिसिजम जसले एक्चुली दिनुहुन्छ नि, दे विल नट युज द टुल अफ कमेन्ट्स जसबाट तपाईँलाई क्रिटिसिजम दिन्छ कि. किनकि मैले अघि भन्दै ठ्याक्क भन्न काट्यो कि नेपालमा सोसियल मिडिया, नेपालमा नेपाली इन्फ्लुएन्सर्स या जति सेलिब्रेट एकदम सानो वर्ल्ड छ क्या हाम्रो. यो सानो वर्ल्ड हुनसाथ के फाइदा छ भन्दाखेरि यदि मैले एक्चुअल मेरो ओपिनियन एकदमै स्ट्रङ छ, राम्रो त्यो पुग्छ क्या मेरो इन्फ्लुएन्सरका. यदि म कुनै इन्फ्लुएन्सरलाई एकदमै फलो गर्छु, म अझै पनि गर्छु होइन, कोही एकदमै पावरफुल मान्छे छ, उहाँसम्म मेरो आवाज पुऱ्याउनु पऱ्यो भने कुनै न कुनै एक्चुअल माध्यम खोजेर उहाँलाई पठाइदिन्छु कि आफै के फिल गरेर मान्छे, र त्यो कुरा पुगी पनि रहेको हुन्छ कि. सो इट्स जस्ट टु मच अफ वर्क. किन गर्ने, कमेन्ट गरिदिने छोडिदिने के भएर बाले भएर. आफ्नो त सेटिस्फ्याक्सन हुन्छ कि मैले कमेन्ट गर्दै छोड्थेँ, त्यसले चेन्ज त के ल्याउनेवाला छैन. तर जो मान्छेले पढिरहेको हुन्छ, जसको लागि त्यो लेखिरहनु भएको छ, इन्फ्लुएन्सरै हुनुपर्ने कुरा छैन, तपाईँकै साथी हुनसक्छ. तर उसलाई कुन लेभलको प्रेसर गरिरहेछ त्यो कसले सोचिदिन्छ. नर्मली हाम्रो ह्युमन नेचर, एउटा फोटो हाल्छौँ या जे पनि पोस्ट गर्छौँ, 10वटा राम्रो कमेन्ट आओस्, एउटा नराम्रो कमेन्ट आओस्, एउटा नराम्रो कमेन्टलाई हेरेर किन त्यस्तो लेख्यो. मैले जति पनि गेस्ट बोलाएको छु अहिलेसम्म उहाँहरूको पनि यही ठ्याक्कै मेन्टालिटी त्यस्तै भएको छ क्या. लाइक नेगेटिभिटीले धेरै हान्दो रहेछ क्या. इभन मलाई पनि कहिले त्यस्तो हुन्छ, लाइक अनेस्टली यु नो, यसले किन नराम्रो भन्दैन, वाइ यतिजनाले राम्रो भन्दैछ, यसलाई किन नराम्रो लाग्यो त. आई थिङ्क मैले चाहिँ अगेन लाइफ पर्सपेक्टिभ भन्ने चाहिँ लाइफलाई हेर्ने सानै बेलादेखि नै मैले त्यो जुन मान्छेले यो अलिक कमेन्टमा गर्छ नि, यो सोसियल मिडियामा आएर कमेन्ट गर्छ, त्यो अगाडि नै झामझुम पाइसकेपछि त्यो कमेन्ट त मलाई अगाडि आएर गर न बाबा, मैले त प्र्याक्टिस गरिसकेँ, मैले त अगाडि बच्चादेखि प्र्याक्टिस गरिसकेको छु त्यस्तो कमेन्टहरूको. सो त्यही भएर त्यसले चाहिँ मलाई कहिले इम्प्याक्ट गर्यो. द्याट डजन्ट मिन सबैलाई गर्दैन. जस्तो यु सेड कि तिमीलाई भयो भनेर, कतिलाई हुन्छ भनेर. अब अगेन इट्स अ प्र्याक्टिस, जे चिज पनि प्र्याक्टिस कि हाउ यु डोन्ट लेट दोज थिङ्स एफेक्ट यु भन्ने कुरा हो कि. किनकि तिमीलाई जसले चिनाएको छ त्यसले तिम्रो बारेमा, तिम्रो कामको बारेमा राइट ओपिनियन दिन सक्छ कि. तर त्यो मान्छेले अफकोर्स दिन सक्दैन जसले तिमीलाई एउटा फोटोको हिसाबमा कमेन्ट गरिरहेको छ या एउटा क्याप्सनको हिसाबले. एउटा फोटो या क्याप्सनको हिसाबले तपाईँको पुरै लाइफ त देखिँदैन नि त. सो त्यो मान्छेलाई सिरियसली लिने त जो मान्छेले एक्चुअली तपाईँलाई चिन्दैन. सो अनि यदि कन्स्ट्रक्टिभ क्रिटिसिजम दिने भन्दैछ, मेरो फलोवर्सहरू म एकदमै प्राउड गर्छु सोसियल मिडियामा. मेरो फलोवर्स हुन्छ, दे हेभ टु से समथिङ अबाउट मी द्याट दे आर नट ह्याप्पी विथ, दे नेभर वेस्ट देयर टाइम कमेन्टिङ. बिकज उहाँहरूले पनि एउटा प्याटर्न बुझिसक्नु भयो कि प्रिया सिक्कल नेभर इन्भल्भ हर्सेल्फ इन द कमेन्ट सेक्सन. यदि डिएम गऱ्यो भने म डिएमहरूबाट रिप्लाई गर्न सक्छु, म डिएमहरू रिप्लाई पनि गर्छु. त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो दुईजनाको बिचको कुरा आउँछ. र नेक्स्ट टाइम यदि मैले त्यस्तो केही गरेँ भने मेरो अडियन्सलाई त थाहा हुन्छ त, जस्तो ओके है मैले भनेको कुरा उहाँले नोटिस गर्नुभएछ. सो त्यसरी चाहिँ मलाई हेल्दियर लाग्छ कि. मेबी म सबैसँग नगर्न सकौँला, सबै इनबक्ससँग नगर्न सकौँला, तर त्यो एउटा हेल्दियर वे हो जस्तो लाग्छ मलाई. किनकि सोसियल मिडियामा आफूलाई अब जुनको अब धेरै इन्फ्लुएन्सर्सहरू फलोवर्सहरू छ, उहाँलाई त गाह्रो भइहाल्यो नि, उहाँले त कसरी सबैलाई धेरै छ. 37,000 चान्स हुन्छ यार, होइन. बट देन सरी I see as the more you होइन के 37,000मा हुनुपर्ने प्रब्लम्स र 1 मिलियनमा हुने त डिफ्रेन्स हुन्छ नि त. 1 मिलियन फलोवर्स हुने मान्छेले त कसरी आफूलाई इन्भल्भ गर्छ. सो
त्यस्तो ठुल्ठुलो इन्फ्लुएन्सरहरूलाई चाहिँ 1 मिलियन नेपालमा 2 जना मात्र छ ओके आई मिन सरी अलमोस्ट 1 मिलियन ओके सो जतिजना चाहिँ भए पनि उहाँहरूलाई पनि हामीले रेस्पेक्ट गर्ने हो र उहाँहरूसँग हाम्रो यदि आफ्नो ओपिनियन पुऱ्याउनै छ भने चाहिँ अरू केही मिडियम या प्लेटफर्म चाहिँ खोज्नुपर्छ र आई थिङ्क त्यो इन्फ्लुएन्सर्सहरूलाई पनि आई थिङ्क इट वुड बी एन्ड बिकज कि त्यो प्लेटफर्म क्रिएट गरिदियो कि सो द्याट दे क्यान कम एन्ड गिभ देयर रियल म्याटर ओपिनियन द्याट म्याटर्स कि तपाईँले आफ्नो ओपिनियन इमेल मात्रै गर्नु भन्दा साथ मेबी एक्चुली इमेलबाट राम्रो हुन्छ कि इमेलमा मैले भन्दा साथै जति पनि 100जना यस्तो हाइपर एक्टिभ कमेन्ट्स हुन्छ भने ल अब इमेल गर्नुहोस् न त यो 100जनाबाट म गर्छु न 2 या 3 जनाले मात्रै इमेल गर्नुहुन्छ सो सी कति मजाले फिल्टर हुन्छ किनकि त्यो गर्ने मान्छेको पनि फिल्टर त हुन्छ नि त सो आई थिङ्क इट्स प्र्याक्टिस हरेक चिजलाई एउटा नयाँ तरिका टेक्नोलोजीले नै च्यालेन्ज गर्नुपर्छ र आफूलाई मेन्टल स्ट्रेस गर्नु हुँदैन कि दिस इज एन रिक्वेस्ट टु यु टु अल दोज इन्फ्लुएन्सेस द्याट स्टप नट ओन्ली इन्फ्लुएन्सर्स हरेक मान्छेहरू चाहिँ एउटा सानो पोस्ट गर्नु छ त्यो कमेन्टमा नै आफूलाई केन्द्रित गरेर राख्नुहुन्छ त्यो सबैजनालाई रिक्वेस्ट हो क्या मेरो कि नराम्रो लेख्छ त लेख्छ कि बट what you can do about it, you can do nothing about those things okay you have to just practice to make things in your life worthy not in others life के कहिले काहीँ चाहिँ आफू सोसियल मिडियाको कुरामा चाहिँ सोसियल मिडियाको कुरा या यु वर्किङ इन सो मेनी थिङ्स अनि इन्कम स्ट्रिम पनि त्यसरी नै हैन हाउ डु यु सेभ लाइक डु यु सेभ यु डोन्ट म पनि गर्न सक्दिनँ सेभिङ्स भन्ने कुरा चाहिँ तर एकदमै जरुरी रहेछ यो पेन्डेमिकले झनै एकदम राम्रोसित झनै सिकायो क्या भुइँचालोले एक तरिकाले सिकाएको थियो त्यसपछि नाकाबन्दीको बेला जुन बेला प्राइस हाइक भयो होइन टेब्बर चौबर जान्थ्यो ग्यास एउटा सिलिन्डरको प्राइस है होइन त्यो बेला सिकायो अब आएर यो पेन्डेमिकले त झन् 1 वर्षसम्मकै सेभिङ्स अरू एटलिस्ट 2 इयर्सको चाहिँ तिमीसँग सेभिङ्स हुनुपर्छ है खाना लाउनु एटलिस्ट खानालाई इफ नथिङ एल्स बेसिक निड्सको लागि चाहिँ 2 इयर्सको सेभिङ्स हुनुपर्छ जस्तो देखायो अब यस्तो बेला चाहिँ हेभी प्लान सी बेसिकली मलाई त मेरो मम्मीले कस्तो मिठो जवाफ दिनुभएको थियो है म पुरा सेभै गर्न सकिनँ अब के गर्ने लकडाउनमा भन्दाखेरि मैले चाहिँ के बुझेँ भन्दाखेरि हाम्रो पहिला प्लान के थियो भन्दाखेरि करियरमा पैसा हाल्नु छ यो छ सेभ गरेको छैन भन्ने प्रेसर थियो त्यसपछि प्रेसर के हो भन्दाखेरि 4 महिना कसरी बिताउने अब त सेभिङै गरेको थिएन सो सी हाम्रो पहिलाको सोच बिफोर लकडाउन वाज कि फ्युचर सबै फ्युचरको लागि थियो होइन त्यो भनेको 5 वर्षपछि 10 वर्षको लागि थियो होइन अब एकैचोटि त्यो 5-10 वर्षको प्लान 4 महिना लाग्यो सो जस्ट इमेजिन कि हामीले आफूलाई कस्तो अननेसेसरी त्यो 4 महिनाको सर्भाइभलको लागि त्यति इम्पोर्टेन्ट रहेछ भनेपछि त्यो 5-10 वर्षको लागि कुन लेभलमा हामीले हरेक दिन मारिरहेको छौँ हरेक दिन सपनालाई कति मारिरहेछौँ त हो मैले भन्न खोजेँ त्यही हो कि अनि मलाई चाहिँ या म सेभिङ गर्दैन एकदम नराम्रो बानी छ आई किप अन इन्भेस्टिङ होइन आई क्यान म चाहिँ के गर्छु भने आई मोबिलाइज माई क्यास फाइनेन्सियल लिटरेसी पनि अति इम्पोर्टेन्ट छ होइन हाम्रो नेपालमा चाहिँ त्यो कल्चर छैन अबाउट फाइनेन्सियल लिटरेसी विच वी निड टु होइन तर अगेन सेभिङ गरिदिनुको अर्थ यो होइन कि आइ एम मेकिङ माइ सेल्फ डिपेन्डेन्ट टु एनी वान आई मेक स्योर द्याट आइ एम इन्डिपेन्डेन्ट इनफ होइन एन्ड आई डु कि अप्ठ्यारो पर्दाखेरि मेरो फ्यामिलीलाई मैले गर्न सक्छु त्यति त हो नि त्यति चाहिँ एउटा युथ आफू एज एन इन्डिभिजुअलको चाहने हुन्छ नि आफ्नो पेट्रोल खर्चको लागि आफ्नो स्कुटर सर्भिसिङको लागि कसै माथि बुवा आमाको अगाडि हात फैलाउनु नपरोस् भन्ने एउटा नर्मल युथको एक्सपेक्टेसन्स त्यही त हो नि त्यति चाहिँ गर्न पाए हुन्थ्यो भनेर तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अब लकडाउनले गर्दाखेरि त अब कति ठाउँबाट गाडी रिचार्ज गर्न त गाह्रो भइरहेछ लिटरली के 100 रुपियाँको रिचार्ज गर्न त्यो लकडाउनको टाइममा कस्तो स्ट्रगल भइरहेको थियो मेरो अनलाइन ब्याङ्किङ ई सेवा के पनि छैन कि मैले खोलेँ त्यतिखेर ई सेवा त्यो अनलाइन केहरू पेमेन्टहरूको इम्पोर्टेन्स बुझ्छु इन्टरनेट काटिरहेको छैन इन्टरनेट थ्याङ्क गड माई फ्रेन्ड ह्याड ऊ होइन फोन गरेँ त्यस्तो टाइममा कसैलाई हेल्प गरेर स्पेसली मनीको टाइम कुरा गरेर हेल्प गर्छु भन्ने हेल्प गरिदिने साथीहरू त भगवान्कै रूपमा हो किनकि त्यसको माथि अराउन्ड त्यो टाइम जब चाहिँ तपाईँलाई हुन्छ नि सबै चिज कति गाह्रो भइरहेको बेला कोही मान्छेले चाहिँ ट्याक्कै सानो रुपियाँ हेल्प गर्दा पनि कस्तो सजिलो हुन्छ नि एन्ड त्यो 1500 रुपिस जुन मलाई लकडाउनभन्दा अगाडि तिर्न ठुलो कुरा लागेको त त्यही 1500 रुपिस इन्टरनेटलाई 1500 रुपियाँ इन्टरनेटलाई चिन्न कत्रो बिग डिल हुँदो रहेछ कि त्यस्तो इम्पोर्टेन्सहरू सानो इम्पोर्टेन्स हेर न अनि त्यही भएर आई थिङ्क सेभिङ्स भनेर चाहिँ गर्नुपर्छ तर त्यो सँगसँगै भन्दा टेक्नोलोजीसँग पनि आफूलाई फ्रेन्डली बनाउँदै जाने अनि जुन प्रेसर हामीले क्रिएट गरेर स्पेशली ई पेमेन्टहरू कसरी गर्ने अनि सबसे फनी पार्ट चाहिँ जुन लेभलको प्रेसर हामीले क्रिएट गरिरहेको थियो फ्युचरको लागि भनेर समयले जतिखेर पनि ताउ खेल्न सक्छ
त्यही भएर you make sure that you are in the present and doing good Yeah. things के नत्र भने त I think regret by के पनि हुँदैन हामीसँग Okay. So staying in the present, we'll enjoy some good food. And Yes, yeah, thank you so see? much for your time, Priya. Thank you so It was a much. pleasure talking to you. It was a pleasure having you. Thank you, Sherpa's Cafe, for giving out this venue, being so hospitable. अहिलेसम्मको रेस्टुरेन्टहरूमा सबैभन्दा धेरै खाना आएको यहीँ हो. त्यही by the भएर way. खाना खाँदा कुरा गर्दा मलाई एकछिन झ्याझ्या बिन्द्र पनि लाग्यो but then yes आफू बस्दा बस्दा अल्छी लाग्यो but then तपाईँलाई अल्छी लागेन होला त्यस्तो मिठो बोल्छ please come to Sherpa Cafe. Alright, Dukshang, thank you so much. Thank you so much, Pragya, for being my producer. She's Yeah. my Thank first you. lady producer who's helped me produce this episode. And thank you so much, guys, Rajat and Suzanne, for making us look so good, Yes. so desirable. And I hope. Dai. And Dai, thank you so much. हामीलाई Amazing पाको food. खुवाइ गर्नुभएको Amazing food. Thank you so Thank you much. so much, Dai. Alright, with that, it's a wrap here at Millennials of Nepal. And of course, people, as always, let that heart beat. For if you let it beat, it'll take you to all the wonderful places. Bye bye. Bye-bye, namaste. Bye bye. There too. There too. There too. Bye bye, namaste. Bye Listen bye. to your mom, she's right. Yeah, she is.